सेल्फ इम्प्रुभ बन्छ भनेर कोही हिँड्छ भने चाहिँ त्यो लाइफमा त झट्ट आएर चाहिँ हुन्छ जस्तो लाग्दैन क्या. त्यो चाहिँ त्यो पहिलेदेखि हुँदै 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 त्यो इन्डिपेन्डेन्ट हुँदै हुँदै जानुपर्ने रहेछ क्या. त्यो चाहिँ जस्तो आफ्नो दुईवटा फसाड बनाएर चाहिँ नहिँड्ने क्या क्लियरली. स्पेसली फ्यामिलीलाई दुःख देखाउँदै हिँडेर त कसैले केही गर्ने होइन, तर फ्यामिलीलाई चाहिँ क्लियरली चाहिँ के भनिदिनु पऱ्यो त भन्दा ओके यो सिचुएसन छ है मेरो भनेर क्लियरली नै भनिदिनु पर्छ क्या. त्यो परिचय कसरी गराउन चाहनुहुन्छ अब यसलाई सिम्पल राख्दाखेरि त त्यही नै हो. जस्तो कि म पनि दुईवटा सुटकेस नै बोकेर आएको अस्ट्रेलिया होइन. त्यसपछि आउँदाखेरिदेखि नै क्लियर के थियो त भन्दाखेरि चाहिँ त्यही नेपालदेखि नै जस्तो कि त्यो म प्लस टू भ्याउँदाखेरि चाहिँ त्यो घरबाट म जब गर्छु भन्दाखेरि तर हामीले घरमा खान दिएको छैन र त्यसलाई राम्ररी पालेको छैन र भन्ने खालको खालको रेस्पोन्स आउँथ्यो कि. अब अहिले चाहिँ फास्टफुड रेस्टुरेन्टहरू छ नेपालमा होइन. जब म 2008 अस्ट्रेलिया आउँदाखेरि त गुगल भन्ने फेसबुक भन्ने नै थिएन, अब आइफोन भन्ने नै थिएन होइन. भनेको त्यति लामो समय पनि होइन, तर जुन हामीले यो ग्यापमा देख्यो नि यो ग्यापमा चाहिँ धेरै चेन्जेस भएको छ कि. त्यही भएर क्लियर चाहिँ के थियो त भन्दाखेरि चाहिँ आफैले केही गर्नुपर्छ भन्ने थियो, तर त्यो भन्दै गर्दाखेरि फेरि त्यही मेरो सेल्फ इम्प्लोइड नै हुन्छु भन्ने चाहिँ होइन. त्यो थियो, त्यस पछाडि चाहिँ त्यही पाथलाई फलो गर्दै गयो क्या. त्यही भएर चाहिँ अहिले चाहिँ म फाइनेन्समा छु, तर मोरलेस चाहिँ त्यही हो. म मेरो नाम किशोर हो, म ब्याक जाँदाखेरि चाहिँ अनि अस्ट्रेलिया आएको चाहिँ त्यो 2008 आएँ. तर यहाँ नआउनुभन्दा पहिल्यै पनि म नेपालमा पनि अरूको लागि चाहिँ एज अ केही समयको 2-3 महिना, 4-6 महिना, 1 वर्ष जस्तो अरूको लागि काम गरिसकेको थिएँ. प्लस टू भ्याएर अनि सिए फाउन्डेसन भ्याएर अनि त्यस पछाडि इन्टरमिडिएट गर्दाखेरि चाहिँ जन्डिस भयो मलाई. म 6 महिना चाहिँ हस्पिटल जस्तो बस्नु पऱ्यो, 3 महिना बसेँ. त्यसपछि यता त अब त्यसपछि अब पढाइ त छुट्यो. अब के गर्ने त भन्दाखेरि चाहिँ म कन्सल्टेन्सीमा काम गरेँ, 3-4 महिना काम गरेँ त्यहाँ. अनि त्यस पछाडि चाहिँ मलाई आइडिया भयो बाहिर जाने भनेर. अनि अस्ट्रेलिया आउँदाखेरि चाहिँ मैले कन्सल्टेन्सी नै युज गरिनँ, यो सबै काम मलाई थाहा थियो क्या. जस्तो कि म त्यति नै खेर म भर्खरै कति थियो त्यतिखेर एकदमै यङ एजमै गर्दाखेरि चाहिँ त्यही थियो. मेरो पहिलो स्यालेरी भनेको 3,000 थियो, तर पहिलो एज अ हातमा चाहिँ 1,000 दिएको थियो, 2,000 चेक दिएको थियो. त्यो चेक म चेक होइन, मलाई क्यासै दिनु सर भन्दाखेरि चाहिँ ल पछि दिन्छु भनेर भन्ने कुरा भयो. लङ स्टोरी सर्ट चाहिँ त्यो थियो क्या. भनेपछि यो एज अ जुन एउटा हुन्छ नि एउटा त्यो नेभिगेसन जस्तो चाहिँ त्यो सेल्फ इम्प्रुभ बन्छ भनेर कोही हिँड्छ भने चाहिँ त्यो लाइफमा त झट्ट आएर चाहिँ हुन्छ जस्तो लाग्दैन क्या. त्यो चाहिँ त्यो पहिलेदेखि हुँदै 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 त्यो इन्डिपेन्डेन्ट हुँदै हुँदै जानुपर्ने रहेछ क्या. त्यो चाहिँ अनि त्यसपछि बिस्तारै आफूले एउटा टिमलाई म्यानेज गर्दै लिएर गयो त्यो हुन्छ. नाइस नाइस नाइस. सो दाइ अहिले होइन फाइनेन्सको पढौँ न होइन, एउटा फाइनेन्समा हुनुहुन्छ, स्पेसली मोर्गेजमा हुनुहुन्छ होइन, मोर्गेजमा हुनुहुन्छ, इन्डस्ट्रीमा हुनुहुन्छ, जहाँ चाहिँ हजुरले मान्छेहरूलाई घरको लागि लोन लिइदिनु इन सिम्पल ल्याङ्ग्वेज होइन, लोन लिनुहुन्छ. अब उहाँको पे स्लिप हेरेर होइन उहाँको बोरिङ क्यापेसिटी कति त्यही हिसाबले उहाँलाई लोन एप्रुभ गरिदिन्छ. यो प्रोसेसमा हजुरले एकदम धेरै पे स्लिप हेर्नुहुन्छ होइन. हेर्दाखेरि चाहिँ लेट्स डाइभ इन्टु पर्सनल फाइनेन्स है. हाउ डु पिपल लाइक हाउ टु सेभ मनी फर्स्ट थिङ ल होइन, हाउ टु सेभ मनी र पे स्लिप हेरेर होइन, पे स्लिप हेर्दै गर्दाखेरि चाहिँ अनि मान्छेहरूको त्यो के चाहिँ म्याटर गर्ने रहेछ दाइ, टु मेक द मनी स्किल्स होइन, हाउ टु मेक मोर मनी भन्ने स्किल्स म्याटर गर्ने रहेछ कि हाउ टु म्यानेज द मनी भन्ने स्किल्स चाहिँ मोर म्याटर गर्ने रहेछ फ्रम यर पर्सपेक्टिभ. म्यानेजमेन्ट नै इम्पोर्टेन्ट हो भन्छु मैले त होइन. जस्तो कि तपाईँले 2,00,000 कमायो अनि 2,00,000 नै खर्च गऱ्यो भने पनि मतलब भएन क्या. त्यो पनि देखाएको छु मैले. जस्तो कि मैले मेरो अरू अरू भिडियोहरूमा पनि पहिला भन्ने गर्थेँ कि जस्तो कि कुनै कुनै कपालले 1-1,00,000 कमाउँछ, 2,00,000 कमाउँछ, फ्यामिलीको हाउस होल्ड इन्कम छ, एउटाको 50-50,000 छ भने त्यो 50-50,000 कमाउनेको पनि सेभिङ्स बढी भएको देखिन्छ क्या. त्यसमा चाहिँ भनेको चाहिँ आफूले के एउटा क्लियर चाहिँ हुनु पऱ्यो त भन्दाखेरि चाहिँ अब हामी अहिले अस्ट्रेलियामा छौँ होइन, हामी कहाँ बस्ने हो त भन्ने क्या. जस्तो अस्ट्रेलियाको कुनै ठाउँमा मतलब 9,00,000 पर्ने घर पनि पाइन्छ भने कहीँ 9,000,000 पर्छ, कहीँ लाइक 90,000,000 पर्ने घर पनि छ क्या. भने पछाडि चाहिँ हाम्रो एम चाहिँ लाइक 9,000,000 या 20,000,000 घरमा बस्ने हो भने त्यही अनुसारले वर्कआउट गर्नु पऱ्यो, त्यही अनुसारले सेभिङ्स गर्नु पऱ्यो क्या. र त्यो पनि देखिन्छ फेरि होइन. तर अब जस्तो मेरो केसमा मलाई सोध्नुहुन्छ भने चाहिँ मलाई 10,000,000 सबमा गएर अहिलेसम्म बस्न मन छैन क्या. अहिले त अफोर्डै गर्न सक्दिनँ मैले, तर एउटा हुन्छ नि त लङ भिजनमा सोच्दाखेरि चाहिँ त्यही भएर मैले देखेको त्यो एउटा भिजन चाहिँ क्लियर हुनु पऱ्यो क्या. हाम्रो कहाँ के गर्ने भन्ने चाहिँ आफू क्लियर हुनु पऱ्यो अनि त्यस पछाडि चाहिँ स्लोली एन्ड ग्रेजुअली चाहिँ त्यही नै हुन्छ. तर मैले अरू मान्छेहरूकोमा देखेको पनि जो एकदम क्लियर छ त्यो मान्छेहरूले चाहिँ सेभिङ्स पनि राम्रो गरेको छ होइन. अनि त्यसपछि त्यही नै हो, सेभिङ्स राम्रो गर्छ. तर अब हामीले एउटा मन्त्र जस्तो चाहिँ के गर्दा हुन्छ त भन्दाखेरि चाहिँ मैले $100 कमाएँ भने मैले मेरो खर्च कटाएर $20 बच्यो भने म सेभ गर्छु भन्नुभन्दा पनि यो चाहिँ रिसेन्टली मैले आफूले पनि रियलाइज गरेको र इम्प्लिमेन्ट गर्न ट्राई गरेको चाहिँ मैले $100 कमाएँ भने चाहिँ म $20 चाहिँ सेभ गर्छु अनि $80 चाहिँ खर्च गर्छु र कति बच्छ भनेर एउटा प्लानिङ गऱ्यो भने चाहिँ सजिलो हुन्छ. नत्र भने हामीले जति नै कमाए पनि पुग्दैन क्या पुग्न चाहिँ त्यो. सो
होइन पर्सनली जाँदाखेरि चाहिँ होइन पर्सनल फाइनेन्स जाँदाखेरि चाहिँ कसैले आएर होइन हजुरलाई होइन दाइ मलाई घर किन्न छ तर पैसै पर्दैन हाउ टु सेभ मनी त्यही नै हो जस्तो आफ्नो एक्सपेन्सेसहरूलाई ट्र्याक गर्नु पऱ्यो होइन मेन त अब एकदमै म्याजिकल जस्तो कि ए ल तपाईँ यस्तो गर्नुहोस् तपाईँको पैसा सेभ हुन्छ भन्ने केही पनि हुँदैन क्या त्यो चाहिँ त्यो आफू डिसिप्लिन हुने नै हो क्या त्यो चाहिँ तपाईँसँग $100 कमाउनु छ $100 नै खर्च हुन्छ तपाईँलाई $50 सेभ गर्नु मन छ भने तपाईँसँग दुईवटा अप्सन छ कि एउटा चाहिँ आइदा तपाईँले 150 कमाउनु पऱ्यो या तपाईँले आफ्नो खर्च घटाएर 50 बनाउनु पऱ्यो क्या अब मलाई चाहिँ होइन म एभ्री डे मैले जे गरेर छु म $100 कमाउँछु मेरो $100 नै खर्च भइरहेको छ तर मलाई एकदमै पैसा सेभ गर्नु मन छ भन्यो भने चाहिँ आफ्नो लाइफस्टाइल चाहिँ चेन्ज गर्नु पऱ्यो क्या जस्तो कि के सेक्रिफाइस गर्ने हो त होइन जस्तो कि अब म एक्लै बस्न मन लाग्छ भने चाहिँ अब होइन सेयरिङमा बस्नुपर्ने हो कि त्यो कुराहरू चाहिँ आफूले चाहिँ चेन्ज चाहिँ गर्नु पऱ्यो आफू जस्तो कि कम्फर्ट जोनमा चाहिँ बस्नु भएन क्या मेन आफूले चेन्ज गरेर सेक्रिफाइस गरेर सो हजुरले हेर्दाखेरि होइन मान्छेहरू साँच्चीकै लाइक त्यो बजेट बनाऊँ न किनकि म एकदम धेरै भिडियोज हेर्छु होइन तर लागु गर्दिनँ होइन अनि आई ट्राई माई सेल्फ अब म मेरो बिगेस्ट स्ट्रगल के भइरहेको छ भने आई वाच सो मेनी थिङ्स एन्ड लाइक हाउ टु बी प्रोडक्टिभ एन्ड हाउ टु सेभ मनी हाउ टु सेभ भनौँ न हाउ टु बी लाइक युटिलाइज युर टाइम लाइक अ लट अफ थिङ्स होइन म चाहिँ एकदमै हाउ टुमा चाहिँ एकदम चाहिँ घस्यो दाइ होइन तर रियलिस्टिकली त्यो यस्तो हुन्छ त्यो त्यसलाई चाहिँ मैले कसरी जस्टिफाई गर्छु त भन्दाखेरि चाहिँ त्यो अहिले भाइले जुन हेर्नु भएको छ नि त्यो एउटा प्रोसेस हो क्या त्यो चाहिँ होइन जस्तो कि म क्लास 10 को चाहिँ हाम्रो बेलामा एसएलसी भन्थ्यो होइन क्लास 10 को एक्जाम दिन्छु भनेर सोच्दाखेरि चाहिँ हामी नर्सरीदेखि पढ्दै गइन्छ नि त होइन त्यो हुँदै जाँदा क्लास 5 कस्तो गऱ्यो 6 कस्तो गऱ्यो भने जस्तो अहिले भाइले धेरै भिडियोहरू हेर्ने सेभ गर्नुपर्छ भन्ने एउटा आफूले सोच्नु त्यो भनेको तपाईँले त्यो जर्नी हो क्या त्यो चाहिँ तर लाइफको एउटा यस्तो फेज आउँछ कि जुनमा चाहिँ तपाईँले सेभ नगरी त तपाईँले चाहिँ आज जति कमाउनुहुन्छ त्यति कमाइले चाहिँ अरू कसैलाई पनि लुक आफ्टर गर्नुपर्ने दिन आउन सक्छ हो त्यो बेलामा चाहिँ ए ल हुँदो रहेन रहेछ भन्ने हुन्छ क्या जस्तो कि एउटा सानो इक्जाम्पल एड गर्न चाहिँ मलाई फर्स्ट टाइम चाहिँ अब यही इन्डस्ट्रीमा छु काम गऱ्यो होइन त्यस पछाडि चाहिँ अलिअलि सेभ हुन्थ्यो त्यसपछि अब कसैले माग्यो होला या चाहिँ अब केही कतै खर्च चाहियो त खर्च जस्तो अब त्यति धेरै मैले पहिलेदेखि नै नेपालमा पैसा पठाउने भन्ने त हुन्थेन तर कहिलेकाहीँ चाहियो भने कस्तो हुन्छ त भन्दाखेरि आफूले जहिले गाह्रो हुन्छ तहिले नेपालमा चाहे जस्तो हुन्छ या कसैलाई त्यति नै खेर चाहियो जस्तो हुन्छ क्या अनि फर्स्ट टाइम चाहिँ मलाई चाहिँ होइन मलाई अलिकति ब्याकअप पैसा चाहिन्छ भन्ने चाहिँ म 19 मेरो बच्चाहरू 18 उनीहरू जन्मेँ 19 म नेपाल जाँदाखेरि चाहिँ मलाई फर्स्ट टाइम त्यतिखेर रियलाइज भयो क्या जस्तो कि अब हामी दुईवटा ट्विन्स बच्चा लिएर हामी गयो त्यस पछाडि चाहिँ आफूसँग त्यति धेरै स्ट्रङ सेभिङ्स थिएन अनि अब अस्ट्रेलियाबाट अलिक लामो समयको 2-3 बच्चाहरू त्यहाँ बस्छन् म मेरो काम त यही नै थियो तर एकदमै मैले चाहिँ बढी फ्यामिलीलाई फोकस गरेर काम जो मेरो क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूको मात्रै काम गर्ने त्यति धेरै नयाँ क्लाइन्टहरू चाहिँ नलिने भन्ने हिसाबले चाहिँ गएको थिएँ तर त्यहाँ जाँदाखेरि चाहिँ के भयो त भन्दाखेरि अब सानसानो कुराहरू जस्तो बच्चाको डाइपरदेखि लिएर बच्चालाई खानु पऱ्यो अनि बिरामी हुँदाखेरि चाहिँ फ्यामिलीसँग माग्ने कुरा त भएन अस्ट्रेलियाबाट आएको छ भन्ने हुन्छ होइन तर अब आफूलाई थाहा थियो कि त्यो म अरू बेला भन्दा त्यतिखेर 4-6 बस्दाखेरि चाहिँ त्यो पहिला लाइक नेपालमा हुँदाखेरि जस्तै गरेर पब्लिक ट्रान्सपोर्टहरू कन्सटेन्टली युज गर्नुपर्ने होइन त्यो एउटा स्ट्रगल जस्तो कि अब कहिलेकाहीँ काठमाडौँ बस्दाखेरि पनि तपाईँको 5-6 पर जानु पऱ्यो भने दुइटा बस चेन्ज गरेर गएर सामान किनेर लिएर आउनुपर्ने त्यो हुन्थ्यो भने त्यतिखेर रियलाइज भयो कि ए ल मसँग चाहिँ अलिकति स्ट्रङ सेभिङ्स हुन्थ्यो भने चाहिँ थाहा छ मलाई जस्तो कि मैले कति कुरा भन्दै गर्दाखेरि चाहिँ त्यो 100% मैले इम्प्लिमेन्ट नगरे पनि मलाई रियलाइज हुनु पनि इम्पोर्टेन्ट हो क्या जस्तो कि मलाई इमर्जेन्सी फन्ड चाहिन्छ भने तर ए यससँग मलाई 10,000 इमर्जेन्सी फन्ड चाहिन्छ भनेर मैले अहिले भने कसैले चाहिँ यसमा 10,000 छ भनेर सोच्नु चाहिँ भएन कि तर ए ल चाहिँदो रहेछ है भन्ने कुरा हो कि त्यो त्यतिखेर पनि मैले भन्थेँ कन्सटेन्टली भन्दै जाँदाखेरि चाहिँ त्यो थियो काम पनि गरिन्थ्यो तर सेभिङ्स चाहिँ त्यति स्ट्रङ थिएन क्या त्यतिखेर म जब अलिक लामो समय बस्छु भनेकोमा चाहिँ म फर्केर आएँ अनि त्यस पछाडि चाहिँ ए ल भोलि गएर चाहिँ फाटा बच्चा बिरामी भयो अरे भोलि पहिला पो म बुढी थियो या चाहिँ फ्यामिलीहरूको पनि एक हिसाब आफ्नो सेटअप हुन्छ तर बच्चा भइसकेपछि उनीहरूले त केही गर्न सक्दैन नि त हो त्यो भएको भएर चाहिँ भाइलेको मैले ब्याक टु त्यही क्वेसनलाई जोइन गर्दाखेरि चाहिँ त्यो त्यही नै हो पहिला मैले पनि त्यसै गरेर भिडियोहरू हेर्दै आइडियाहरू अनि त्यहाँबाट ठ्याक्क लाएर जब एउटा पोइन्ट आउँछ त्यो पोइन्ट छैन चाँडै आफूले रियलाइज गर्यो भने चाहिँ प्रगति चाहिँ चाँडै हुन्छ क्या नाइस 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 ठिक छ म भर्खरै भनेपछि म उठ्दैछु होइन हामी कामयाब एक दिन सो होइन भन्दै गर्दाखेरि अब लाइक कमिङ ब्याक टु अघि होइन हजुरको त्यो पे स्लिपको कुरामा होइन अनि जुन अब हजुरलाई त लाइक किनकि हजुरसँग हजुरसँग मान्छे त फर्स्ट फेजमा आउँछ नि त होइन फर्स्ट फेजमा आउँछ देन दे टेक युर एडभाइस अनि सम फलो अनि फेरि आएर चाहिँ अनि प्रब्लम एउटा सर्टन लेभल अफ क्राइटेरिया मिट भइसकेपछि प्रोसेस अगाडि बढ्छ त्यो प्रोसेसमा लाइक हजुरको एडभाइस एउटा स्टोरी है यसमा स्टोरी सुनाउनुहोस् न
कुनै अब लाइक भनौँ न कुनै अब क्लाइन्ट अथवा उहाँहरूको उहाँको जुन हजुरले पहिला चाहिँ हेर्नुभयो एकदमै मिस्टअप छ पछि चाहिँ हजुरले आफैले नै एउटा लाइक बजेट र डिसिप्लिनमा बसेर होइन हजुरले एउटा गाइडलाइन बनाइदिएर मान्छेले फलो गर्छ त्यस्तो त्यही नै हो त्यो रियलाइज भएपछि चाहिँ गर्छन् जस्तो एक दुईजना यङ भाइ बहिनीहरू हुनुहुन्छ त्यो मध्येको एकजना भाइ बहिनी चाहिँ अहिले मसँग हुनुहुन्न उहाँहरूको चाहिँ कस्तो थियो त भन्दाखेरि त्यो एउटा स्टेजमा आइसके पछाडि चाहिँ उहाँहरूको फेरि पहिला जस्तो उहाँहरूको चाहिँ इक्जाम्पलको लागि मसँग पहिला सुरुमा प्रपर्टी किन्दाखेरि चाहिँ त्यो डकुमेन्टहरू हेर्दाखेरि त्यो गर्नै नसकिने थियो क्या जस्तो कि क्रेडिट कार्डमा लेट पेमेन्ट छ क्रेडिट कार्ड कतिवटा छ भन्ने कुरा बुढाबुढीसँगै बसेर मैले इन्टरभ्यू लिँदाखेरि यति हो र भने जस्तो उहाँहरू आफैलाई डाउट छ क्या जस्तो 10,000 हो कि 15,000 हो त्यस्तो भइसकेपछि हामीले चाहिँ क्रेडिट कार्ड त 10,000 भए पनि ओभर लिमिट ट्याप गरेको गरे गरिन्छ होइन स्टेटमेन्ट माग्यो भने सबैमा ओभर ड्यू छ त उहाँहरूको नभएको क्रेडिट या चाहिँ नभएको लाइबिलिटिजका टाइप्समा केही पनि थिएन होला कि कार लोन पनि थियो क्रेडिट कार्ड पनि थियो पर्सनल लोन पनि थियो यो आफ्टर पे बाई नाउ पे लेटरहरू पनि थियो सबै नै थियो धुकुटी पनि थियो होइन त्यो सबै थियो त्यस पछाडि चाहिँ उहाँहरूसँग अलि त्यो धुकुटी खाएको पैसा अलिअलि रहेछ अनि त्यसबाट चाहिँ ल अब हाम्रो लास्ट धुकुटी हामीले खाएँ अब होम लोन गर्न पऱ्यो भनेर आउँदाखेरि चाहिँ त्यसपछि मैले त्यही नै हो क्लियरली तपाईँले चाहिँ 3 महिनासम्म चाहिँ यो गरेर गर्नु छ भने चाहिँ मैले होम लोन गर्न सक्छु नभए चाहिँ सकिँदैन किनकि कति केसमा चाहिँ डेस्परेट भएर जति आयो त्यति फाइल गर्नुपर्छ भन्ने पनि छैन आफ्नो कम्प्लायन्सहरूको कुराहरू पनि आउँछ क्लियरली भनिन्छ त्यसमा चाहिँ कतिजनाले बुझ्नुहुन्छ ए यो यसले मेरो लागि भनेको भन्ने हुन्छ किनकि हामीले अहिले 10-15 हजारको क्रेडिट कार्ड म्यानेज गर्न सकिरहेको छैनौँ भने भोलि 5-6 लाखको लोन लिइसकेपछि त्यो म्यानेज हुँदै हुँदैन क्या त्यो चाहिँ जसले जे भने पनि होइन किनकि घर किन्नु भनेको अल्टिमेट लाइक ए ल म अब एकदमै लाइक म सक्सेसफुल भएँ भन्ने नै होइन त्यो त एउटा ठुलो रेस्पोन्सिबिलिटी लिएँ भन्ने कुरा हो क्या त्यो त त्यसपछि उहाँहरूलाई भने उहाँहरूले बिस्तारै स्टेप बाई स्टेप गर्नुभयो उहाँले 6 महिना जस्तो पछाडि चाहिँ अनि फेरि कन्ट्याक्ट गरेर किनकि त्यो बिचमा फेरि एउटा मेरो के बानी छ त भन्दाखेरि हाम्रो इन्डस्ट्रीमा चाहिँ रिपिटेडली त्यो कन्ट्याक्ट गरिराख्नुपर्छ के भयो के भयो के भयो भने मेरो चाहिँ त्यो पहिल्यैदेखि नै हो त्यो चाहिँ भोलि कति हदसम्म मैले मेन्टेन गर्न सक्छु मैले चाहिँ त्यस्तो चाहिँ गर्दिनँ कि मैले तपाईँलाई एउटा क्लियर गाइडलाइन दिइसकेपछि तपाईँ पनि रेस्पोन्सिबल भएर चाहिँ यसले मलाई यसरी एडभाइस गरेको थियो नि म यसकोमा जानुपर्छ भन्ने चाहिँ हुनु पऱ्यो तपाईँले मलाई 2 चोटि फोन गर्दासम्म मेरो फोन उठेन भने चाहिँ बल्ल यसले यसले केयरलेस गर्यो भन्ने कुरा आउँछ तपाईँको प्रायः जस्तो फोनहरू मैले रिप्लाई गर्छु भ्याएसम्म होइन कहिले काहीँ भ्याइँदैन विकेन्डमा भयो भने त्यस्तै गाह्रो हुन्छ त्योहरू उहाँले त्यही 6 महिनापछि आउनुभयो त्यसपछि घर किन्नुभयो अनि पछि चाहिँ उहाँले चाहिँ घर बेचेर अर्को ठुलो घर किन्ने भन्ने केसमा चाहिँ त्यो जुन ब्याङ्कबाट मैले लोन गर्नु मिल्थेन मेरो प्यानलमा थिएन त्यो ब्याङ्कमा जानुपर्ने कन्डिसन भएको भएर चाहिँ उहाँहरू मुभ आउट भएर अर्कोमा जानुभएको छ तर मसँग कुराकानी भइरहेको छ त्यसै गरेर त्यो भइरहेको छ जस्तो रेगुलर बेसिसमै अहिले चाहिँ हामीले हेर्दाखेरि 10 जनामध्ये लाइक 4-5 जनाको चाहिँ केही न केही चाहिँ भन्नु नै पर्ने हुन्छ तपाईँले नकिन्नुहोस् भन्ने हिसाबले या चाहिँ तपाईँले यदि यो प्लानिङ गर्नु भएन भने तपाईँले नगर्दा हुन्छ भन्ने हिसाबले चाहिँ हुन्छ सो यसमा चाहिँ होइन मसँगै यो मेरो सबै भ्युवर्सहरू होइन मेरो भ्युवर्सहरूको मेरो साथीहरू हुनुहुन्छ मेरो एजहरूको हुनुहुन्छ होइन मोस्ट अफ देम ह्याभ क्रेडिट कार्ड छ होइन सबैसँग आफ्टर पे पनि धेरैजनाले डाउनलोड गरिसक्नु भएको छ बाई नाउ पे लेटर उहाँसँग सबै छ होइन इट मिन्स अब हामी चाहिँ समय हामीलाई वी क्यान कम अप भोलिको दिनमा इफ यु ट्राई हामी डिसिप्लिन भएर चाहिँ हामी ट्र्याकमा आउन सकिन्छ होइन हामी त्यसरी वी क्यान फिल गुड भन्नु पऱ्यो होइन मैले मेरो अडियन्सलाई होइन यस्तो हुन्छ जस्तो कि त्यही मैले भने नि रियलाइज चाहिँ गर्नु पऱ्यो क्या जस्तो कि क्रेडिट कार्ड मैले फर्स्ट क्रेडिट कार्ड अप्लाई गर्दाखेरि 2009 अप्लाई गर्दाखेरि मेरो 1500 अप्रुभ भएको थियो कि अनि मैले त्यही सुरुमा एड गरेको जस्तो आफै केही गर्नुपर्छ भन्ने हुँदाखेरि चाहिँ म 2008 आएँ त्यस पछाडि चाहिँ फर्स्ट मेरो आएको 1-1.5 महिना पछाडि चाहिँ मैले आफ्नो सबै क्यालकुलेट गरेँ क्या मलाई हप्तामा कति पैसा चाहिँदो रहेछ त म सस्टेन हुनु अस्ट्रेलियामा भन्ने भयो मैले 1 वर्षको फी तिरेर आएको थिएँ अनि त्यस पछाडि चाहिँ हिसाब गरेको मैले आफू म क्लियर छु कि मलाई $270 पर विक मैले कमाउनु थालेँ भने चाहिँ अस्ट्रेलियामा म सस्टेन हुन्छु भन्ने भएको थियो क्या मैले म्याकडोनल्ड्समा त्यतिखेर चाहिँ त्यही 3 घन्टाको 3 शिफ्ट गर्थेँ क्या 9 बजे सुरु गऱ्यो 12 बजे सक्यो क्लिनिङको काम हुन्थ्यो गऱ्यो त्यतिले पुग्छ नि त्यसपछि कता कता क्लिनिङ पाइन्छ भनेर गइन्थ्यो अनि त्यस पछाडि बिस्तारै अरू फटाफटुक काम पाउँदै गइसके पछाडि ए होइन मलाई म्युजिकमा इन्ट्रेस्ट छ नाच्न मन लाग्थ्यो होइन अहिले पनि लाग्छ तर त्यतिखेर नाचिन्थ्यो नै अनि त्यस पछाडि चाहिँ मेरो कजन सिस्टर र मेरो भिनाजुको चाहिँ 14th कि 15th एनिभर्सरीमा चाहिँ म आएको 15 दिनमा म डान्स गरेँ अनि त्यसरी ए ल पार्टीमा डान्स पनि हुँदो रहेछ भन्थ्यो त्यतिखेर मान्छेहरूले होइन अनि त्यति नै खेर डिजे युज गर्नुभएको थियो त्यसपछि मलाई चाहिँ ए ल डिजे गर्नु पऱ्यो भनेर मैले चाहिँ क्रेडिट कार्ड अप्लाई गरेँ त्यतिखेर स्टुडेन्टलाई पनि अप्रुभल दियो 15 सेकेन्डमा डिजे सिकेँ लाइक कार्डमा गरेर सिकेँ त्यसपछि पछि काम गर्दै गइसके पछाडि चाहिँ क्रेडिट कार्डको लिमिट बढ्दै गयो 15,000 भयो अनि त्यसपछि मैले 8,500 कि 9,000 10,000 खर्च गरेर मैले डिजेको सबै सामान किनेँ
त्यो मध्येको मसँग अझ मिक्सर अझै पनि छ हो त्यति नै त्यतिखेर चाहिँ अहिले त अहिले भाइले जुन भन्नु नि क्रेडिट कार्डको कुरा त्यो खालको इन्भेस्टमेन्ट हो भने चाहिँ भोलि तपाईँ ट्र्याकमा आउनुहुन्छ क्या फेरि जस्तो कि भोलिको त्यो जस्तो कि त्योबाट मलाई केही पनि फाइदा भएन त्यो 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 कहानी सुनाउन थाल्यो भने फेरि मैले 40-45 प्रोग्राममा डिजे गरेँ होला होला 20 प्रोग्राममा त मलाई पैसै दिएनन् होइन मसँग गाडी थिएन अनि डिजेको सामान लिएर ट्याक्सीमा जाऊ अनि त्यसपछि गएको भाडा दिन्छन् अनि फर्केर आउँदाखेरि चाहिँ राति हुन्छ आफूले पैसा तिर अनि अर्कोचोटि पैसा माग्दाखेरि रेस्पोन्सै छैन त्यस्तो हुन्थ्यो भनेपछि आफूले काम गरेको भए बढी पैसा कमाइन्थ्यो होला तर त्यो त्यो जर्नीले नै तपाईँलाई चाहिँ एउटा सेपमा लिएर आउँछ कि कहाँ जाने भन्ने सो हजुरले चाहिँ हजुरले ओभरअलमा चाहिँ होइन यो क्रेडिट कार्ड पर्सनल लोन सब किनकि यहाँ त इजी एक्सेस छ नि त होइन दिन दिन्छ अनि कसरी चाहिँ यो गर्दै गर्दाखेरि चाहिँ उसलाई ओभरअल जेनरल पर्सपेक्टिभमा होइन यो कुराहरू चाहिँ लाइक हाम्रो डेली युजेसमा चाहिँ कतिसम्म चाहिँ आफूले नलिएको राम्रो अथवा लाइक लिए पनि यसलाई चाहिँ कसरी युज गर्दा राम्रो भनेर चाहिँ हाउ डु यु से इट दाइ जस्तो कि अहिले अहिले एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ कतिजना क्लाइन्टहरूको चाहिँ स्टुडेन्ट हुँदाखेरि क्रेडिट कार्डहरू नतिरेर डिफल्ट भएको होइन पर्सनल लोन लिएर नतिरेर डिफल्ट भएको केसहरू पनि आउँछ र उहाँहरू घर किन्न अहिले आउँदाखेरि चाहिँ अब सबै कुरा सेट छ अहिले जस्तो कि हस्बेन्ड एन्ड वाइफ दुवैजना आरएन हुनुहुन्छ या चाहिँ एकजना फ्यामिलीमा आरएन हुनुहुन्छ या राम्रै प्रोफेसन आरएनै नभए पनि अरू अरू प्रोफेसनमा हुनुहुन्छ इन्कमहरू राम्रो छ 100K 100K छ तर 3-4 पहिलाको कुरा हुनसक्छ क्रेडिट कार्ड 5 हिस्ट्रीमा रहन्छ भनिन्छ तर त्यो डिपेन्ड्स हुँदो रहेछ क्या त्यो कहिलेकाहीँ त्यो तपाईँको फेरि इन्क्वायरी भयो तपाईँको त्यो उनीहरूले हटाउने भनेको चाहिँ तपाईँलाई ट्र्याक गर्न नसकेर हटाउने रहेछ जस्तो भन्ने थाहा पाएको थिएँ मैले होइन जस्तो कि तर भोलि तपाईँलाई ट्र्याक गऱ्यो भने उनीहरूले चाहिँ तपाईँलाई 7 पनि आएर सम्हाल्न सक्दो रहेछ क्या डेट ओके त्यो हुन्छ किनकि हामी स्टुडेन्ट हुँदाखेरि त घरि यहाँको एड्रेस छ घरि त्यहाँको एड्रेस छ कहाँ पर्छ थाहा छैन त्यो हुन्छ तर भोलि हाम्रो सबै कुराहरू प्रपर हुँदै गइसके पछाडि त थाहा हुन्छ कतिजनाले चाहिँ त्यति एउटा त्यतिखेर गरेको मिस्टेकले गर्दाखेरि चाहिँ घर किन्न नपाएको पनि देख्छु क्या मैले अब त्यो 2019-2020 जसले त्यति रिजनले घर किन्न सक्नु भएन उहाँहरू अहिले फर्केर हेर्दाखेरि चाहिँ 2-3 महँगोमा घर किन्नमा पर्ने हुन सक्नुहुन्छ क्या उहाँ या घरै किन्न मिल्यो भने डिफल्ट भएको मान्छेले घर किन्यो भने ब्याजै तपाईँको 5%, 6%, 7% भनेर अब अहिलेको कन्टेक्समा तपाईँले चाहिँ मार्केटमा 6% इन्ट्रेस्ट रेट हुँदाखेरि तपाईँको उनीहरू होम लोन लिन गए 9% पर्छ क्या त्यो भनेको 3% भयो 3% बढी भयो हो त्यसरी चाहिँ त्यसले इम्प्याक्ट गर्छ होइन त्यही भएर कसरी युज गर्ने के गर्ने भन्ने केसमा चाहिँ आफूलाई सकेसम्म आफूलाई चाहिँदैन भने चाहिँ मैले त नलिनुहोस् भन्छु मैले त पर्सनली होइन जस्तो कि क्रेडिट कार्ड त्यही मान्छेसँग मानौँ मेरो स्यालेरी 1000 छ विकली मसँग 15,000 क्रेडिट कार्ड छ भने चाहिँ मेरो खर्च अटोमेटिक नै त्यो बढी हुन्छ क्या मेरो तर मसँग 1000 मात्रै छ भने चाहिँ मैले खर्च घटाउँछु क्या मेरो हामीले चाहिँ अनलाइनको पैसा चाहिँ तिर्नै नपर्ने जस्तो गरिन्छ तर क्रेडिट कार्ड त अझै त्यो त्यतिकै फ्रीमा आएको पैसा छ तर भोलि त तिर्नुपर्छ हो त्यो भएको भएर चाहिँ चाहिँदैन भने चाहिँ सकेसम्म नलिनुहोस् भन्छु मैले अब कहिलेकाहीँ ब्याकअपकोलाई चाहियो भने 1000, 1200, 1500 लिने लिमिट मात्रै बढाएर कहिलेकाहीँ यसलाई के हुन्छ भन्ने हिसाबले गरिन्छ तर फेरि नराम्रो पनि होइन कहिलेकाहीँ पढ्दाखेरि तपाईँको 50-55 युज पनि गर्न पाइन्छ होइन गएर जस्तो अब स्टुडेन्टको हुँदाखेरि फी तिर्यो त्यसबाट तपाईँलाई पोइन्ट्सहरू आउँछ अनि त्यसलाई तपाईँले फेरि ब्याक टु जिरो गर्न सक्नुहुन्छ क्यास पैसा मुभ गर्न सक्नुहुन्छ भने ठिक छ तर तपाईँलाई डे टु डे लाइफलाई गाह्रो भएको छ क्रेडिट कार्ड अप्लाई गरेर अनि 3 चाहिँ अब यसलाई आनन्द भयो भने त्यसपछि फेरि डे टु डे लाइफलाई गाह्रो भयो त्यो क्रेडिट कार्डको फेरि पेमेन्ट गर्न गाह्रो भयो भने त्यो भने चाहिँ गयो नि फेरि आई थिङ्क त्यो हामी स्टुडेन्ट लाइफबाट जाँदै गर्दाखेरि चाहिँ त्यो एउटा क्रुसियल फेज हुन्छ नि त होइन जहाँ हाम्रो अब फी एकदमै एक्सपेन्सिभ हुन्छ अनि समवन लाइक मेबी 1 in 3 या लाइक 2 in 3 नै भनौँ होइन सबै यो क्रेडिट कार्ड अनि लो पर्सनल लोनबाट गएकै छ नै क्या होइन यसो मैले अघि भनिसकेँ मेरो साथीहरू अब इभन म मेरो पनि होइन मैले आफूले पनि क्रेडिट कार्डहरू लिएको छु सबै त्यो म्यानेज फिज अनि टाइम अनि तिन फी अब 2 सेमेस्टर भनेर 3 फी तिर्ने पालो आउँछ होइन अब कहिले कामबाट भइदिनु जस्तो मेरो रिसेन्टली हिजोको मात्र इक्जाम्पल मेरो दाई अस्तिको इक्जाम्पल गाडी बनाउनु दिएको होइन सरी रेजो गर्नुपर्ने टाइम थियो पिङ स्लिप लिन गएको $120 थियो होइन गएर अब लिकेज भारेछ यहाँ स्टेरिङको आइरन कम्पार्टमेन्ट के बनाएको छ 300-200 गर्दा गर्दै त्यहाँ मेरो 2000 बिल आएछ होइन मेरो गाडी त्यही छ मैले लिएको छैन अस्ति रेजन हुँदै त्यहीँ छ सो इन दिस केस भनौँ अब लाइक स्पेसली अब आफूले कस्तो हामी अब एडल्ट भइसकेपछि घरहरू मम्मी मलाई यस्तो भयो भन्ने बाटो छैन होइन अनि वी निड टु अब यति बेला त अब प्रब्लम भइसक्यो सल्युसन चाहियो होइन त्यो केसमा चाहिँ हामी अब के छ त सल्युसन भनेको क्रेडिट कार्ड होइन क्रेडिट कार्ड लोन्स वरिपरि त्यो हात कता फैलाउन सकिन्छ आउँछ तर यहाँनिर चाहिँ हामीलाई कहाँनिर अप्ठ्यारो पर्ने छ भने त फाइनेन्सियल नलेज क्या
जुन हाउ टु युज भन्ने कुरा भयो नि होइन यसको चाहिँ अब किनकि हामीलाई त पहिला यस्तो ब्याक इन नेपालमा त अझै हामी हाम्रो कम्युनिटीमा खासै फाइनेन्सियल लिट्रेसी भन्ने त हुँदैन नि त हाम्रो कल्चरली छैन नि त होइन कल्चरली छैन सानोमा पनि अब इभन मेरो फ्यामिलीमा त मलाई सानोमा पैसा नि देखाउनुहुन्थेन होइन मेरो ड्याडी इन्डियन आर्मी अनि यसलाई पैसा देखायो भने चाहिँ यो मात लाग्छ कि समथिङ ड्याडीको त्यो एउटा पर्सपेक्टिभ होइन अब त्यो कम्युनिटीबाट आएर अनि यहाँ जब एक्लै बस्न आउँदाखेरि अब हजुरले अघि भने जस्तै अब पैसा त कमाइयो होइन बिसै घन्टा काम गर्दाखेरि जति पैसा आउँछ इफ यु न्यू पहिले नै होइन हाउ टु म्यानेज द्याट आफू मोर स्किल्ड हुन्थ्यो होला नि त होइन त्यो थाहा नहुँदाखेरि चाहिँ अनि बिस्तारै अरूहरू क्रेसमा पनि क्रेडिट कार्ड होइन अब पर्सनल लोन्समा पनि अब ब्याड डिसिजन्सहरू होइन जसले गर्दाखेरि हजुरले भन्नुभयो हजुरको क्लाइन्टको स्टोरी पनि अब 6% केस 6% को घर लिँदाखेरि 9% पऱ्यो उहाँलाई होइन आई थिङ्क यस्तो अहिले चाहिँ अब मैले अब हजुरहरूसँग चाहिँ एट द रिजन आई वान्टेड ह्याभ दिस कन्भर्सेसन इज यही कुरो मलाई दाइ हजुर दाइ मैले होइन फर्स्ट टाइम भेटेँ दाइ मलाई हजुरसँग फाइनेन्सको मात्रै कुरा गर्नु मन छ किनकि एउटा सुनेर मलाई मन शान्त पनि भइरहेको क्या होइन मन शान्त मलाई थेरापी गाइड जस्तो भइरहेको छ कहिले काहीँ कस्तो हुन्छ अब अघि भाइले भनेको केसमा चाहिँ जस्तो हामीले नेपालमा चाहिँ माग्ने कुरा हुँदैन होइन जस्तो कि यहाँ आइसकेको छ भन्ने हुन्छ नि एउटा त्यसमा चाहिँ मैले चाहिँ के कुरा राख्छु त भन्दाखेरि चाहिँ हामीले नेपालबाट अब त्यस्तो नेपाल त्यहाँबाट यहाँ पैसा पठाएर हामीलाई पुग्ने भन्ने पनि हुँदैन एउटा कुरा चाहिँ तर हामी धेरैजना मान्छेहरू जस्तो कि अलिकति लाइक डिप्रेसनमा जाने अनि त्यस पछाडि चाहिँ अलिकति लस्ट हुने अनि त्यसपछि मान्छेलाई चाहिँ त्यो हुन्छ नि त्यो जस्तो कि अलिकति डिमोटिभेट हुने खालको चाहिँ किन हुन्छ त भन्दाखेरि चाहिँ फर्स्ट भनेको हाम्रो फ्यामिलीबाट चाहिँ फ्यामिलीले नबुझिदिँदाखेरि हुन्छ क्या एउटा कुरा चाहिँ त्यही भएर जस्तो मैले मेरो केसमा चाहिँ मैले क्लियरली नै भन्थेँ क्या जस्तो कि कहिले काहीँ ल नेपालमा यसो गर्नु पऱ्यो केही चाहियो भनेर जस्तो कि अब यत्तिकै नमाग्ने तर अब ल मानव घर म यता आएको बेलामा घर बनाउँदै हुनुहुन्थ्यो हाम्रो बजेट चाहिँ ल 30 लाखको थियो भने ल 50 लाख पुग्ने भयो अलिअलि हेल्प चाहियो भन्ने केसमा चाहिँ क्लियरली नै भन्ने क्या जस्तो म अस्ट्रेलिया छु तर मैले अबको 6 महिनासम्म चाहिँ मेरो यो फी तिर्नुपर्छ म सक्दिनँ 1 रुपियाँ पनि सक्दिनँ बरु घर होल्ड गर्नु अहिले 50 लाख पर्छ भनेकोलाई 55 लाख पर्ला तर कहिले सकिन्छ तैँले बनाउँला होइन भनेपछि फ्यामिलीमा चाहिँ आफूले आफ्नो सिचुएसन के छ क्लियरली नै राखिदिने क्या त्यो चाहिँ जस्तो हामीले युजली के गरेको देख्छु त मैले भन्दाखेरि चाहिँ आफ्नो सिचुएसन एकदमै बिग्रिसक्यो क्रेडिट कार्ड 15,000 क्रेडिट कार्ड चाहिँ 15,500 पुगिसक्यो तर जस्तो टिकटकमा भयो फेसबुकमा भयो आफ्नो प्रोफाइल हेऱ्यो भने चाहिँ छोरोले त क्या लाइफ जिएको छ या मेरो दाइले या भाइले या मेरो साथीले यस्तो लाइफ जिएको छ भनिन्छ क्या त्यो चाहिँ होइन जस्तो आफ्नो दुईवटा फसाड बनाएर चाहिँ नहिँड्ने क्या क्लियरली स्पेसली फ्यामिलीलाई अब दुःख देखाउँदैन त कसैले केही गर्ने होइन तर फ्यामिलीलाई चाहिँ क्लियरली चाहिँ के भनिदिनु पऱ्यो त भन्दाखेरि ओके यो सिचुएसन छ है मेरो भनेर क्लियरली नै भनिदिनु पर्छ क्या त्यो चाहिँ त्यो भयो भने फ्यामिलीले पनि अभियसली बुझ्नुहुन्छ अनि सजिलो पनि हुन्छ अनि कहिलेकाहीँ माग्ने नहुने भन्ने पनि होइन भन्छु मैले सकिन्छ भने उहाँले 1-2 लाख पठाएर 1-2 हजार पठाएर चाहिँ हामीलाई सजिलो हुन्छ भने भोलि त त्यसको त 20 गुणा तिरिन्छ नि त फेरि हजुरको पोइन्टमा कुरा कन्भर्सन गर्दाखेरि चाहिँ होइन आई थिङ्क पैसा भनेको स्टार्टर्समा पनि आइदिन्छ नि त होइन अनि त्यही भएर पनि अनि त्यो पैसाको कुरा चाहिँ कहिले पनि खुलेर होइन इभन नाउ आइ एम लाइक वी आर डुइङ दिस होइन बिजनेस गर्दाखेरि पनि अब हामीले त्यो पैसाको कुरामा चाहिँ नम्बर्समा कुरा गर्न कन्फिडेन्स पनि नहुने क्या होइन सुरुमा अरू सबै कुरा गरिन्छ पैसाको कुरा चाहिँ अनि सुस्त हुने होइन लास्टमा कन्भर्सेसन गर्ने होइन इच एन्ड एभ्री वानमा चाहिँ आई थिङ्क इट इज लाइक हजुरले भने जस्तो क्लियर कम्युनिकेसन चाहिँ हुँदैन होइन इभन फ्यामिली होइन फ्रेन्ड्स कहीँ पनि पैसामा चाहिँ अरू सबै हुन्छ अनि फेरि त्यही नै फेरि इम्पोर्टेन्ट फ्याक्टर होइन रिलेसन अल द रिलेसनमा पनि होइन नेपालमा कन्ट्रिब्युट गर्ने कुराहरूमा पनि होइन अब घर बनाउनुदेखि लिएर सबै कुराहरूमा नेपालमा कुन गऱ्यो इच इन रिलेसन होइन नातोपातो होइन रिलेटिभ्सहरूमा पनि गऱ्यो भने चाहिँ यु विद अ गुड भेरी होइन अनि आई थिङ्क इट इज अल द सेन्टर अफ एटेन्सन पनि बट फेरि होइन त्यहाँ एट द सेम टाइम हामीलाई त्यो बारेमा हामी कुरा पनि गरिँदैन र के हुन्छ सिचुएसन भन्ने खालको कुरा गर्नु पनि माहौल पनि हामीलाई आउँदैन क्या त्यही भएर नै वी जस्ट सर्ट इन टु गो इन अ भेरी ब्याड जस्तो मलाई फिल भयो मेरो भनौँ न मेरो साथीहरू जो छ यति बेला एकदम ब्याड लोनमा हुनुहुन्छ अरू ब्याड भनौँ न क्रेडिट कार्डमा हुनुहुन्छ ब्याड होइन क्रेडिट एकदम माइनस छ उहाँहरू अब कस्तो पनि किन गाह्रो हुने रहेछ पनि दाइ होइन जब वेन दे मेक अ रङ डिसिजन त्यसपछि उहाँलाई सोचेर झन् दुःख हुन्छ सोध्नै छोडिदिनु रहेछ तर ब्याकमा चाहिँ त्यसको एउटा कन्सिक्वेन्स त भएर आउँछ नि त टु दोज अफ माई फ्रेन्ड्स आइ एम भेरी सरी होइन मैले म पनि छु पर्छु त्यसमा चाहिँ फेरि कसैले अफेन्ड नहुनु होला टु माई फ्रेन्ड्स हु आर इन भेरी ब्याड होइन फाइनेन्सियल सिचुएसन क्रेडिट कार्ड पर्सनल लोन्स वाट एड बेस यु वान्ट टु गिभ दाइ त्यही नै आफ्नो सिचुएसन चाहिँ सेयर गर्नुहोस् भन्छु क्या मैले जहिले पनि आफ्नो सिचुएसन सेयर गर्नुहोस् र त्यो जब हार्डसिप हुन्छ नि हार्डसिप भनेको चाहिँ त्यो
कहिलेकाहीँ होला नत्र भने चाहिँ झट्टाएर हाट्छै पनि भन्ने हुँदैन क्या, त्यो एउटा प्रोसेस हो क्या त्यो. जस्तो कि मसँग पहिला मलाई 2000 क्रेडिट कार्ड थियो, त्यो त्यसलाई मैले 10,000 बनाएँ, 15,000 बनाएँ, त्यसपछि त मसँग त त्यो मन्थली रिपेमेन्ट तिर्न नसक्ने गरेर मैले क्रेडिट कार्डको लिमिट बढाइसकेँ भन्ने हुन्छ. त्यही भएर स्टेप बाई स्टेप मैले सक्दिनँ भने सक्दिनँ क्या. जस्तो म अब साथीहरूले फ्राइडे नाइट जाम भनेको छ, मसँग पैसा छैन भने चाहिँ म जानै पर्छ भन्ने चाहिँ छैन क्या. म जाँदिनँ, म सक्दिनँ, मसँग पैसा छैन भन्दिनँ क्या. त्यो भन्दैमा उसले आज यस्तो हुन्छ, कहिलेकाहीँ के सोचिन्छ त भन्दा हामी प्रेजेन्टमा बाँचेर चाहिँ त्यो एउटा हुन्छ नि, जस्तो कि आज बाँच्नुपर्छ भनेर उखान या मैले त्यसलाई थेगो भन्छु क्या. त्यो त्यो होइन क्या, आज त बाँचिन्छ भोलि मरिन्छ भने सकियो क्या. त्यो कहानी नै भएन नि त, स्ट्रगलै गर्नु परेन नि त. तर हामीले त म अब 50 बाँच्छु र बाँच्दै जाँदाखेरि चाहिँ मैले चाहिँ मेरो पछाडिको जेनेरेसन, जस्तो कि अब मेरो अहिलेको अल्टिमेट टार्गेट भनेको के हुन्छ त भन्दाखेरि मेरो प्यारेन्ट्सहरूलाई चाहिँ के गर्न सक्छु होला एउटा भन्ने हुन्छ नि. अर्को चाहिँ अब मेरो बच्चाहरूको लागि चाहिँ मैले पैसाको लागि स्ट्रगल गरेँ भने चाहिँ मेरो बच्चाहरूले स्ट्रगल गर्न नपरोस् भन्ने हुन्छ क्या. भनेपछि भोलि लाइफमा मेरो के हुन्छ थाहा हुँदैन, तर मैले चाहिँ एभ्री स्टेपमा चाहिँ यो यो गाह्रो भइरहेको छ है भनेर चाहिँ मैले सेयर चाहिँ गर्छु क्या. त्यो सेयर गर्दै गइसके पछाडि कहिलेकाहीँ साथीहरूले पनि ल फ्राइडे नाइट बाहिर जाने त भनेको तर अब उसको सिचुएसन गाह्रो छ नजाम भन्ने पनि हुनसक्छ. भनेपछि सकेसम्म त्यही नै आफ्नो आफ्नो जसरी बाँच्नु भएको छ त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नु पऱ्यो र त्यस पछाडि चाहिँ आफ्नो कुराहरू चाहिँ सेयर चाहिँ गर्नु पऱ्यो. आफूले एकदम गुम्साएर राखेर चाहिँ भएन, त्यही नै हो. नाइस नाइस नाइस. एन्ड इन भेरी सर्ट होइन, हाउ डु इम्प्रुभ द क्रेडिट स्कोर? भेरी सर्ट क्रेडिट स्कोर इम्प्रुभ गर्नको लागि त आफ्नो क्रेडिट कार्डको या जेको जे पनि छ त्यो चाहिँ टाइममा या टाइमभन्दा एक दुई दिन पहिला पे गर्नु पऱ्यो. र त्यस पछाडि चाहिँ जस्तो क्रेडिट कार्डको पनि एउटा रुल्स चाहिँ के हुँदो रहेछ त भन्दा, तपाईँको चाहिँ 10,000 क्रेडिट कार्ड छ भने 10,000 चाहिँ कहिले युज नगर्ने, सकिन्छ भने 5,000-6,000 युज गर्दाखेरि चाहिँ, अनि त्योभन्दा माथिको लिमिट पनि नजाने. त्यो भनेको चाहिँ अब एक हिसाबले जति लोन दियो उति पुरै युज गर्यो भनेको जस्तो देखिन्छ. त्यही भएर आफूले चाहिँ कम युज गर्ने र टाइममा चाहिँ मेन्टेन गर्दै लिएर गयो भने ओभर द टाइममा चाहिँ इम्प्रुभ हुँदै जान्छ. गुड क्रेडिट स्कोर फ्रम इनर पोइन्ट 750 माथि भयो भने चाहिँ नट ब्याड भन्छु मैले. त्योभन्दा माथि त 1200 हुन्छ अस्ट्रेलियामा, 1200 त्यो पनि राम्रो भयो. मुभिङ फरवर्ड है, ल घर किन्ने कुरामा होइन, होम लोन होइन, मर्गेज ब्रोकर सरी होइन, के भन्छ खासमा स्पेसिफिक मर्गेज ब्रोकर त भन्छ नि आफूले के टाइटल राख्ने भन्ने हो. तर सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ मलाई 1 करोडको घर किन्नु मन पर्यो, मसँग चाहिँ 10 लाख पैसा छ, 90 लाख कहाँबाट ल्याउने त भन्दाखेरि चाहिँ तपाईँ डाइरेक्ट ब्याङ्कमा वक इन गरेर लोन लियो भन्दा पनि मिल्छ. तर हामीसँग आउनुभयो भने चाहिँ हामीले चाहिँ तपाईँ जुन ब्याङ्कमा जानुहुन्छ त्योभन्दा अरू ब्याङ्कहरूले पनि राम्रो अफर दिन सक्छ. 40-50 ब्याङ्क लेन्डरहरू हुन्छन् भने त्यसलाई कम्पेयर गरेर चाहिँ क्लाइन्टको बेनिफिटको लागि नै अस्ट्रेलियामा गभर्मेन्टले नै बेस्ट इन्ट्रेस्ट ड्युटी भन्ने चाहिँ अहिले एउटा लेजिस्लेसन ल्याएको छ. त्यो चाहिँ हामीले क्लाइन्टलाई चाहिँ बेस्ट के हुन्छ त्यो चाहिँ हामीले चाहिँ रेकमेन्ड गर्नुपर्छ भन्ने हुन्छ. भनेपछि क्लाइन्टलाई त्यो फाइदा हुन्छ र प्लस अब अर्को देखेको त अहिले 94-95% चाहिँ मान्छेहरूले चाहिँ अहिले ब्रोकर युज गरेर घर किन्छन् क्या. ब्याङ्क त छन् ढोकै पछि होइन, गल्ली गल्लीमा छन्. र 74%ले चाहिँ ब्रोकर युज गर्नुको रिजन भनेको त्यो एउटा कम्युनिकेसनको पनि भयो. अनि हामीले चाहिँ अब अहिले भर्खरै म यहाँ आउनुभन्दा पहिला आज स्याटरडे हो, एकजना भाइसँग अहिले कुरा गर्दै थिएँ किनकि उहाँको चाहिँ दाइ मैले भ्याउँदिनँ फ्राइडे, तपाईँसँग भोलि 4-5 कुरा गर्न मिल्छ भन्नुभयो, त्यो हुन्छ भने त्यो पनि एउटा फ्लेक्सिबिलिटी नै हो होइन. तपाईँले त्यो भएको भएर चाहिँ त्यही हो हामी हाम्रो एज अ ब्रोकर एज अ फाइनेन्सियल एडभाइजर भनौँ न. हजुरलाई चाहिँ कुन टाइटल मनपर्छ, फाइनेन्सियल एडभाइजर, ब्रोकर? त्यो यस्तो छ जस्तो कि म आफूले लक्ष्मी होमलोन्स भनेर मैले नै सुरुमा 2015 रजिस्टर गरे हो होइन. अब आजसम्म तपाईँले कतै पनि हेर्नुभयो भने या डाइरेक्टर त्यस पछाडि सिइओ भनेर चाहिँ त्यो मैले कतै पनि लेख्दिनँ क्या. त्यो चाहिँ त्यो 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 ठुलो त्यो एकदम एकदम ठुलो लाग्छ क्या मलाई त्यो टाइटल चाहिँ. त्यहाँ मैले प्रिन्सिपल लेख्छु या प्रिन्सिपल ब्रोकर लेख्छु मैले होइन. तर त्यो मर्गेज ब्रोकर फाइनेन्सियल एडभाइजर जे भने पनि भयो, अल्टिमेट भनेको चाहिँ जब होम लोन गरिन्छ क्लाइन्टहरूले चाहिँ एउटा पोजिटिभ फिडब्याक दिनुहुन्छ, रिभ्यू दिनुहुन्छ, खुसी हुनुहुन्छ होइन. त्यो चाहिँ हो एक हिसाब टाइटल त्यो मनपर्छ क्या. गुड रिभ्यू 5-star रिभ्यू चाहिँ त्यही नै हो टाइटल भने पनि जे भने पनि, तर मर्गेज ब्रोकर भन्दा पनि नट ब्याड. नाइस नाइस नाइस. सो यसमा चाहिँ दाइ होइन मर्गेज ब्रोकरमा होइन, हाउ डु यु गाइज मेक मनी दाइ? ब्याङ्कले हामीलाई कमिसन दिन्छ यसमा चाहिँ होइन. जस्तो कि तपाईँ ब्याङ्कमा गएर चाहिँ मानम 1 लाखको लोन लिनुभयो भने इक्जाम्पल ब्याङ्कले तपाईँहरूलाई जति इन्ट्रेस्टेड दिन्छ हामीले पनि त्यति नै इन्ट्रेस्टेड दिने हो. ब्याङ्कको स्टाफले जुन सिस्टममा लगइन गर्छ हामीले पनि त्यस त्यसमै लगइन गर्ने हो. तर क्लाइन्टले हामीलाई एक्सचेन्ज पनि दिनु पर्दैन, ब्याङ्कले चाहिँ त्यो क्लाइन्टको लोन गर्दै बापत चाहिँ हामीलाई चाहिँ इक्जाम्पलको लागि फिगरमा भन्दाखेरि कहिलेकाहीँ 0.5 हुनसक्छ लोन अमाउन्टको, कहिलेकाहीँ 0.6 हुनसक्छ, कहिलेकाहीँ 0.45 हुनसक्छ. त्यसमा अब फिज एन्ड चार्जेसहरू काट्ने धेरै कुराहरू हुन्छ हुन चाहिँ होइन, सबै सर्लक्कै हामीलाई आउँछ भन्ने चाहिँ हुँदैन. त्यहाँ एग्रिगेटर हुन्छ, एग्रिगेटरको फिज एन्ड चार्जेस हुन्छ, अनि त्यसमा चाहिँ अब कहिलेकाहीँ चाहिँ रेफरल हो भने त्यो रेफरलको
कटाउनु पर्ने हुन्छ त्यो सबै यावत हुन्छ त्यसरी काट्छ त्यो अब मेन रिजन किन त भन्दाखेरि चाहिँ तपाईँको भोलि एउटा ब्याङ्कले एउटा लेन्डिङ म्यानेजर भनेर राख्यो भने तपाईँलाई चाहिँ 1-20, 1-30, 1-50 उसको हेरी हेरी कस्तो छ भोल्युम त्यो अनुसारले चाहिँ पे गर्नुपर्छ भने उनीहरूलाई त त्यो भोल्युम आए पनि क्लाइन्ट आए पनि नआए पनि ब्याङ्कले त पे गर्नु पऱ्यो भने हाम्रो केसमा त भोलि लोन लगाएर क्लाइन्टको लोन सेटल गराइसके पछाडि बल्ल पे गर्ने हो ब्याङ्कले भनेपछि ब्याङ्कले त पैसा लुज गरेन नि त त्यो हुन्छ अर्को कुरा भनेको क्लाइन्ट 2 वर्षसम्म त्यो ब्याङ्कमा बसेन भने लगभग हाम्रो 50%भन्दा बढी चाहिँ पहिला सुरुमा मानौँ 1,000 दिएको थियो भने 500 लिएर जान्छ ब्याङ्कले भनेपछि 2 वर्षभन्दा बढी बस्नुपर्छ क्लाइन्टहरू होइन भनेपछि क्लाइन्ट सेटिस्फाइड भएर बस्नु पऱ्यो हामीले अरू कुनै अल्टरनेटिभहरू दिएर अरू ब्याङ्कमा लिएर जानु पऱ्यो क्या त्यो हुन्छ ओके सो लाइक यो कमिसन चाहिँ लाइक वान टाइम कमिसन हुन्छ कि त कति कति पिरियडसम्म आइरहेको छ अफ फ्रन्ट कमिसन वान टाइम हुन्छ त्यसपछि ट्रेल भनेर चाहिँ ट्रेल चाहिँ तपाईँको चाहिँ अब 0.1%देखि 0.1.5% लोन बचेको हिसाबले चाहिँ हामीलाई चाहिँ पे गर्छ त्यो चाहिँ अब डिपेन्ड्स क्लाइन्टसँग कति लोन छ भन्ने हुन्छ क्या जस्तो मैले कसैको 5 लाखको लोन गरेँ उहाँहरूसँग चाहिँ 2 लाख उहाँको सेभिङ्समा छ भने चाहिँ हामीलाई 3 लाखको मात्रै पे गर्छ क्या फेरि अनि त्यो चाहिँ त्यो मिनिमम अमाउन्ट पे गर्छ किनकि पहिला चाहिँ जस्तो रियल इस्टेटको एजेन्टको रियल इस्टेटहरूको कुरा गर्नुभयो भने तपाईँको चाहिँ 2% लिन्छन् तिनीहरूले कमिसन होइन अब हाम्रो भनेको 0.5 इक्जाम्पल मैले भनेपछि हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि हाम्रो त 4 गुणा कम हुन्छ नि त रियल इस्टेटको भन्दा त त्यही भएको भएर चाहिँ अनि फेरि क्लाइन्टसँग हाम्रो अनगोइङ कम्युनिकेसन पनि भइरहेको छ फेरि अब कतिजना क्लाइन्टहरूको त हामीले त लोन प्री अप्रुभल निकालिन्छ एप्लिकेसन गरिन्छ 1-2 दिनसम्म टाइम हेऱ्यो भने 10-15 घन्टासम्म हाम्रो स्पेन्ड हुन्छ पछि गएर घरै भेटिँदैन या उहाँहरूले चाहिँ अब अहिले हाम्रो मुड चेन्ज भयो भनिदिनुहुन्छ होइन उहाँलाई सिम्पल तर हाम्रो काम त भएन हो त्यो भएको भएर पनि त्यो सानो सानो मिनिमम फी चाहिँ त्यो पनि क्लाइन्टहरूको टपमा चाहिँ कतै पनि एड हुँदैन कहिले काहीँ कोही कोहीले भन्नुहुन्छ क्या हामीले लोन गर्दाखेरि तपाईँहरूलाई फाइदा हुन्छ भनेर भन्नुहुन्छ तर त्यो त्यसरी भन्दाखेरि चाहिँ अनि मैले पनि सिधै भनिदिन्छु कोही कोही अब चित्त पछि आउनुहुन्छ आउनु न म त रेकर्डमा राख्दिनँ तर सिधै भन्छु किनकि उहाँहरूले दिनुपर्ने होइन नि त पैसा त अरूले दिने पैसाको लागि टाउको किन दुखाउनु पऱ्यो तर उहाँहरूले त हामीले कसरी राम्रो घर किन्ने घाम मिलाएर ब्याज पाइन्छ हामीलाई के गर्दा फाइदा हुन्छ त्यो कुरामा डिस्कस गऱ्यो भने प्लस हुन्छ नि त कन्फरेन्समा गएको थिएँ कि म त्यहाँ एकजना ब्रोकरले भन्दै हुनुहुन्थ्यो राम्रो हार्डवर्किङ होइन मर्गेज ब्रोकरको स्यालेरी कमन यदि इफ हि पुसेस हिज एबिलिटी एउटा कमनवेल्थ ब्याङ्क एउटा ब्याङ्कको सिओ भन्दा पनि धेरै हुनसक्छ होइन भन्ने कुरामा चाहिँ अनि मलाई चाहिँ ओके र हाउ भनेर चाहिँ सो हजुरको केसमा चाहिँ फर द फर्स्ट हो होइन किनकि अब जसरी अब हजुर एक्लै गर्दाखेरि चाहिँ हाउ हार्ड इट इज टु लाइक फाइन्ड अ फर्स्ट क्लाइन्ट किनकि दिस इज काइन्ड अफ ट्रस्ट नै ट्रस्ट बेस्ड बिजनेस होइन जहाँ चाहिँ सर्भिसभन्दा पनि फर्स्टमा ट्रस्ट हुनु पऱ्यो होइन र यसमा चाहिँ त्यो ट्रस्ट बिल्डअप गर्नलाई चाहिँ लोक हजुरको अब कम्युनिटीमा पनि पहिलेदेखि अब एउटा राम्रो इन्भल्भमेन्ट हुनु पऱ्यो अब फ्रम युर पर्सपेक्टिभ लाइक कोही सुरु गर्दै गर्दाखेरि चाहिँ गर्नु खोजेको मान्छेलाई चाहिँ हाउ हार्ड डु यु थिङ्क टु फाइन्ड फर्स्ट क्लाइन्ट अब यस्तो हुन्छ यो मोर्गेज ब्रोकरको नभनौँ सबै इन्डस्ट्रीको चाहिँ के हुन्छ त त्यो कम्प्लिटली मेरो नितान्त सोच हो होइन त्यसमा चाहिँ मैले के भन्छु त भन्दाखेरि चाहिँ जस्तो अस्ट्रेलिया आएर म फेरि ब्याक टु त्यही स्टोरीमा जान चाहन्छु अस्ट्रेलिया आइसके पछाडि चाहिँ म्याकडोनल्ड्समा काम गर्न गएँ म यहाँको नेटिभ अजीसँगले चाहिँ मलाई ट्रेनिङ दिने भयो अनि त्यस पछाडि चाहिँ ऊ बोलेको मैले अब आदि त बोल्छन् पुगे त बोल्दैनन् त्यसपछि नेपालबाट आउँदाखेरि हामीले बर्गर भनेर त्यो बर्गर पनि थाहा छैन होइन अनि चिकन प्याडिज भन्ने पनि थाहा छैन अनि त्यसपछि क्रिस्पी प्याडिज भन्ने थाहा छैन फिलेट अफ फिस भन्छ के भन्छ नगेट्स भन्छ होइन केही पनि थाहा छैन अब यहाँ त हामीले त एभ्री अब अहिले मेरो बच्चाहरूलाई भन्यो भने म्याकडोनल्ड्सको पुरै मेनु थाहा छ क्या बल्ल अब 6 वर्ष पनि भएको छैन अहिलेसम्म होइन केही पनि देखाएको हुँदैन तर हाम्रो एक्सपेक्टेसन के हुन्छ भन्दा म आज क्लक इन गरेँ क्लक अफ गरेँ मलाई पैसा चाहिन्छ अस्ट्रेलियाको ल यो हो भनिन्छ क्या भनेपछि मेरो ब्याकग्राउन्ड के हो भने थाहा हुनु पऱ्यो क्लिनिङ गर्न गयो केनी गो एन्ड गेट अ बिन लाइनर भन्दै क्या के हो त्यो बिन लाइनर भनेको थाहा छैन त्यो बिनमा हामी प्लास्टिकलाई बिन लाइनर भन्दो रहेछ होइन अनि कहिले हाम्रो साथीभाइहरू भेट हुँदाखेरि चाहिँ कोही कोहीले अब मैले चाहिँ आएर चाहिँ म्याकडोनल्ड्समा काम गरेँ अलिअलि क्लिनिङ गरेँ त्यस पछाडि चाहिँ पार्ट टाइम यताउता गर्दा गर्दै ठ्याक्क लगाएर यो होम लोनकोमा चाहिँ जाने मौका पाएँ यो भनेको 3-4 वर्षको पछाडिको कुरा आइसके पछाडि अब कतिजनाले चाहिँ रेस्टुरेन्टमा काम गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो एग प्लान्ट भनेको चाहिँ भेन्टा भनेको हुन्छ नि हामीले त ब्रिन्जल कि के भनेर पढिन्थ्यो यहाँ एग प्लान्टले राइज भनेर पठाउँछ उसले उसलाई केही पनि थाहा हुँदैन के हो कि यो एग प्लान्ट भनेको भन्ने हुन्छ क्या हो त्यो भइसके पछाडि चाहिँ मैले फर्स्टमा के हुन्छ त भन्दाखेरि चाहिँ जुनै पनि इन्डस्ट्रीमा तपाईँ जानुभन्दा पहिला सुरुमा तपाईँले सुरुमा पैसा एक्सपेक्ट नगर्नुहोस् क्या पहिला आफ्नो स्किललाई चाहिँ बिल्डअप गर्नुहोस् होइन अब अर्कोले गरेको छ जस्तो अब तपाईँले सुरु गर्नुभएको छ तपाईँको जेनेरेसन या तपाईँहरूकै समकालीन साथीहरूलाई के लाग्न सक्छ यिनीहरूले गर्यो भने त हामीले पनि गर्न सक्छ त के गर्छ यिनीहरूले
डर फोटो खिच्छ एडिट गर्छ हाल्छ भयो आफै यिनीहरूको त लाइफ यसको ब्याक स्टोरी छुट्टै हुन्छ नि त होइन तर तपाईँले कति समयसम्म आफूले टाइम इन्भेस्ट गरिन्छ गरिन्छ त्यो गर्दै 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 भएपछि हुने कुरा हो क्या त्यो चाहिँ त्यो भएको भएर फर्स्टमा चाहिँ तपाईँले चाहिँ कति पहिले पैसा मैले चाहिँ त्यो सोचिनँ क्या मैले होम लोन गर्दाखेरि चाहिँ मैले रोयल नर्सर हस्पिटलमा मैले छ महिना सात महिना क्लिनिङ काम गरेँ होइन त्यो बिचमा चाहिँ त्यो क्लिनिङ काम गर्दाखेरि त्यहाँ काम गर्ने सबैले मलाई आज त्यहाँको क्लिनरै भनेर चिन्नुहुन्छ होला अझै पनि सबैजनाको घरहरू छ त्यहाँ मध्येको चाहिँ कतिजनाको एकजनाको मात्रै लोन गरेँ मैले अरू अरूले त मलाई देख्ने त त्यही त्यहाँको त्यहाँको आई थिङ्क ग्रिन टी सर्ट थियो त्यही टी सर्टमा देख्नु भयो तर मैले अब कतैतिर नभनेको कुरा के थियो त भन्दाखेरि चाहिँ यो आई थिङ्क 13 कुरा मैले त्यहाँ काम सुरु गरेको मैले त्यो मेरो त्यहाँको सिफ्ट कस्तो हुन्थ्यो त 2 बजेदेखि 10 बजेको सिफ्ट हुन्थ्यो त्यहाँ चाहिँ तर म 7 बजे उठेर म त्यतिखेर चाहिँ एसफिल्डमा बस्थेँ 7 बजे उठेर 7:45 चाहिँ एसफिल्डबाट ट्रेन्समा मात्रै ब्ल्याकटाउनमा गरेँ होम लोनकै कम्पनीमा पार्ट टाइम काम गर्थेँ क्या मैले त्यहाँ अनि त्यहाँ काम गरेर म कतिखेर त्यो क्लिनिङ काममा जाँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो सर्ट प्यान्ट कोटमै हुन्थ्यो क्या म त्यहाँ त्यो खोल्यो त्यहाँको त्यहाँ उमा हाल्यो त्यसको सर्टलाई क्लिन अनि त्यहाँ गयो अनि 3 महिना काम गर्दाखेरि चाहिँ त्यहाँ पैसाकै कुरा भएन पछि के भयो त्यस पछाडि चाहिँ अलिकति प्रेसर भयो मलाई बिहान उठ 10 बजेसम्म त्यहाँ गर अनि फेरि त्यहाँ पुग अनि त्यहाँको कामले पनि प्रेसर दिने फेरि जस्तो कि यो किन भएन हिजो किन भएन भन्ने त्यो भन्दाखेरि मैले बिचमा चाहिँ अब सक्दिनँ गाह्रै भनेर छोडेँ भनेपछि 3 महिना मैले काम गरेको स्यालेरी पाइनँ क्या तर मलाई रिग्रेट छैन क्या फेरि होइन किनकि त्यो मलाई केही पनि कामै थाहा थिएन नि त त्यहाँ त अनि त्यो भनेको मेरो फाउन्डेसन हो कि आज मलाई होम लोनकै कुरा गर्दाखेरि एकदमै माथि हाई फाई एकदमै त्यो एकदमै खतरा भन्ने पनि होइन होइन एक हिसाबले चाहिँ तर मलाई बेसमा बसेर कसैले अब मैले मेन्टोरिङ गर्छु होइन मैले ब्रोकरहरूलाई ट्रेनिङ दिन्छु अहिले अब त्यो त्यो केसमा चाहिँ त्यो फाउन्डेसन भएर क्या त्यही भएर मैले सबैलाई भन्ने भनेको पहिला सुरुमा चाहिँ आफूले जुन इन्डस्ट्रीमा गर्ने हो त्यो इन्डस्ट्रीमा चाहिँ तपाईँले फ्रीमै इन्टर्नसिप गर्न पाउनुभयो भने गर्नुहोस् भन्छु क्या मैले एउटा ब्याकअप फाइनेन्सको प्लान कतैतिर तपाईँ 9 to 5 टाइट सुट लगाउने काम पाउनुभयो भने त्यो गरेर बेलुकी चाहिँ गरेर चाहिँ भाँडा हान्न परेन हान्नुहोस् क्या त्यो किनकि घर त चलाउनु पऱ्यो त्यो गर्नु पऱ्यो अनि एक्सपिरियन्स भइसके पछाडि त्यस पछाडि बल्ल क्लियरली तपाईँलाई चाहिँ ए ल यो गर्ने रहेछ त्यो गर्ने रहेछ त्यो गर्ने रहेछ भन्ने हुन्छ क्या So, nice, nice. So it's not about like how to get a first client, but it's about like how to build the skills exactly, that you need to. Exactly. Two point maunda khari cha tapailai bhanne cha. Feri community ma pani ekdam chininu parcha bhanne pani myth nai ho tyo. Haina? त्यो मिथ हो त्यो जस्तो मलाई सबैले चिन्छन् मसँग सबैजना क्लाइन्ट आउँछन् भन्ने नै हुँदैन त्यो त कति हुन्छ म अहिले कतिजना ब्रोकरहरूलाई ट्रेनिङ दिँदाखेरि उहाँले त्यही भन्नुहुन्छ मैले त 500 चिनेको छु भन्नुहुन्छ अनि वर्षको 2 लोन 3 लोन लेख्न पनि गाह्रो हुन्छ क्या त्यो भनेपछि मान्छेले चिनेर आउने भन्ने पनि हुँदैन कि यसको स्किल्स छ यसले गर्न सक्छ भनेर आउँछ किनकि यो त तपाईँको सामान्य काम गरेको भएन मान्छेको 5 लाख 6 लाख मिलियन अब अहिले मेरो कतिजना क्लाइन्टहरूको पोर्टफोलियो 5 मिलियन 6 मिलियनसम्मको छ प्रपर्टीको होइन त्यो भनेपछि त्यो मान्छेले त्यतिकै ऱ्यान्डमली ट्रस्ट गर्ने भन्ने हुँदैन त तपाईँले आफूले गर्दै गएपछि यसले गर्न सक्छ भन्ने हुनु पऱ्यो अनि त्यसपछि त त्यो डक्टरको स्पेसलिस्टहरू जस्तै हो क्या अहिले मेरो बच्चाहरूको चाहिँ इएनटीको डक्टरसँग अपोइन्टमेन्ट लिँदाखेरि चाहिँ तपाईँको 6 महिना गर्नु परेको थियो क्या 6 महिना होइन त्यसपछि 6 महिना त्यसपछि अर्को फलोअप गर्नलाई 1 महिना गर्नु परेको थियो कि भनेपछि म त्यो हो भन्ने त अभियसली होइन म होइन तर हामीले आफूले चाहिँ त्यो एउटा कतै न कतै ब्याक माइन्डमा चाहिँ त्यो चाहिँ राख्नुपर्छ कि हामी पनि यो इन्डस्ट्रीको लागि स्पेसलिस्ट हुनुपर्छ है किनकि म जति आए पनि गर्छु भनेर त्यही अनि भाइले भने जस्तै पैसा कमाउने भनेर लाग्ने भने त कति कमाइन्छ क्या त्यो पैसा कमाउने लाग्ने तर भोलि गएर फर्केर हेर्दाखेरि पैसा मात्रै हुन्छ फ्यामिली नै हुँदैन क्या फेरि होइन बच्चा हुर्केर ठुलो भइसक्यो अन्त पैसाले के हेर्ने त्यो मैले चाहिँ त्यसरी हेर्छु क्या जस्तो मेरै केसमा त्यो मैले सकेसम्म चाहिँ म वर्क फ्रम होम गर्न खोज्ने अफिसमा अपोइन्टमेन्ट भयो भने 2-3 अपोइन्टमेन्ट एकचोटि बार्न खोज्ने त्यो हो क्या जस्तो कि बिहान बच्चालाई प्रिपेयर गरेर स्कुल पठाऊ होइन त्यसपछि लिन जाऊ त्यो भनेको त उनीहरूले चाहेर होइन क्या त्यो त मैले चाहेर हो त्यो गर्ने त भोलि उनीहरूलाई त केही मतलबै छैन भने मम्मीले गरेँ बाबाले गरेँ जसले मतलब भएन तर त्यो मेरो एक्सपिरियन्स हो कि अब भोलि बच्चा 15 वर्षको भइसकेपछि अब म घर छोडेर जान्छु भनेर हिँड्छ त उसको प्रब्लम हो त गए जा त्यसपछि त म सिरियस भएर भएन त्यो त्यही भएर प्रोसेस र कम्युनिटीको कुरा गर्दाखेरि दाइ होइन जुन एउटा राम्रो स्टोरी दिनुहोस् है दाइ सो सुरुमा आइसकेपछि अस्ट्रेल आइसकेपछि चाहिँ अनि कम्प्लिट एउटा कल्चर सक्त हुन्छ नि होइन कल्चर सक हुन्छ नि त्यो सँगसँग चाहिँ नयाँ आउँदाखेरि अब आयो अनि त्यो एउटा लाइफ हुन्छ नि काम सुरु हुन्छ ट्याक्कै बिहान हजुरले भने जस्तै म बोन्डाइको काम गर्थेँ क्या होइन अनि ट्याक्क मेरो पनि बिहान लाइक 5:45 ट्रेन हुन्थ्यो अनि त्यहाँ चाहिँ लाइक आई थिङ्क काम 6:52 झरेर अनि 55 बस चढेर फेरि 7 बजे ट्याक्क काम गरिपुग्थ्यो होइन त्यो लुप भइरहँदाखेरि कि त्यहाँ अनि अरूहरूसँग कन्भर्सेसन हुँदाखेरि है अब आयो पिहार लियो घर किन्यो त्यसपछि 30 वर्ष मर्गेज तिर्यो होइन
आइ के का लागि त होइन भन्ने त्यो एउटा फर्स्ट इनिसियल नाइट फेजमा त्यो एउटा भल्नरेबल फेजमा चाहिँ त्यो थट आउँछ र अस्ति मैले एकजना साथी भेटेँ होइन अनि त्यो साथीले त्यही कन्भर्सेसन गरेर आएको कि ऊ भर्खरै आएको होइन उसलाई एक वर्ष अझै भएको छैन ऊ आएको अनि उसले चाहिँ म पनि होइन अब यतै हराउने त होला नि होइन तिस वर्ष घर किन्यो भनेपछि यतै हराइयो अनि कहिले जाने भन्ने खालको सो समरी एउटा मैले एउटा नेरेटिभ भन्दै भनेको क्या होइन अब तिस वर्ष मर्गेज तिर्ने भनेर बट ओभर द पिरियड अफ टाइम लाइक भनौँ न आज म आएको पाँच वर्ष भइसक्यो लाइक आई हेभ गर्द अब इभल्भ हुन्छ नि त होइन एउटा पर्सनालिटी इभल्भ हुन्छ रेस्पोन्सिबिलिटी भन्ने कुरा पनि प्रायोरिटिज हुँदै जान्छ त्यही हिसाबमा त्यो सेप हुँदै जान्छ बट इन युर पर्सपेक्टिभ हजुरले डिल गर्दाखेरि चाहिँ त्यो फर्स्ट फेजमा चाहिँ घर किन्ने राम्रो पनि भन्दा पनि लाइक त्यो फर्स्ट नि खालको फर्स्ट इयर मर्गेज भनेर भन्ने त्यो नेरेटिभ छ होइन हाउ डु यु डिल विथ सच अ क्लाइन्ट्स र हाउ डु यु डिल विथ दोज क्लाइन्ट्स होइन जसको पनि त्यस्तो पर्सपेक्टिभ हुन्छ र हजुरलाई चाहिँ कसरी त्यसलाई बुझाउनुहुन्छ अब यस्तो हुन्छ क्या जस्तो कि मैले तपाईँलाई 10,000 दिएँ अनि तपाईँले ल भाइ 30 वर्षमा तिर्नुहोस् भनेर भन्यो भने अब तपाईँको तपाईँमा भर परेर तपाईँले 30 वर्ष लगाएर तिर्ने कि तपाईँले 5 वर्षमा तिर्ने या 10 वर्षमा तिर्ने भन्ने कुरा हो कि त्यो 30 वर्षको एउटा कन्ट्राक्ट हो त्यो तर चाँडै तिर्न पनि पाइन्छ त्यो चाहिँ क्लियर हुनु पऱ्यो क्या फर्स्टमा 30 वर्षको लागि भनेर जुन सोचिन्छ त्यो होइन र अर्को कुरा भनेको तपाईँले अहिले बिजनेस गर्नुहुन्छ अहिले बिजनेस रन गर्नुभएको छ यहाँ तलपट्टि क्याफे छ त्यहाँ पिज्जा सप छ त्यहाँ म्याकडोनल्ड्स छ भन्ने जस्तै एउटा मान्छेले चाहिँ आफूसँग भएको अलिअलि पैसा जम्मा गर्छ आफ्नो कागजपत्र देखाउँछ र एउटा घरमा इन्भेस्ट गर्छ क्या उसले त्यो बुझ्नु पऱ्यो भनेपछि भोलि 30 वर्षलाई लोन लिएको म 30 वर्षलाई लक हुन्छु भन्ने नै होइन तपाईँले 5 वर्षपछि बेच्नुहोस् नेपाल जानुहोस् होइन त्यो भयो एसेट तपाईँले कमाउँदै रेन्ट तिर्दै कमाउँदै त्यसपछि घुम्न जाँदै गर्दा मैले यतिसम्म देखाएको छु कि कमाएर नपुगेर त्यसपछि त्यो फ्लाइट सेन्टरमा गएर प्लानमा 24 मन्थ्सको आफ्टर पेहरू के युज गरेर चाहिँ प्लानमा चाहिँ टुर गर्नु गएको पनि देखेको छु है मैले त्यो मेरो भिडियोहरूमा कहिलेकाहीँ भन्छु त्यो तपाईँको उहाँहरूको त्यो इन्डस्ट्री नै त्यही हो तपाईँले उहाँको चाहिँ एज अ ब्लगिङ गर्नुहुन्छ उहाँहरूले भनिन्छ त्यसरी जाँदाखेरि उहाँलाई अल्टिमेटली रिटर्न होला तर भोलि चाहिँ यस्तो नहोस् कि भोलि गएर 14 दिन या 2 हप्ताको टुर गरेर आइसके पछाडि चाहिँ त्यो त्यो टुर चाहिँ फेरि त्यो 14 महिनासम्म हेडेक नहोस् क्या फेरि होइन त्यो चाहिँ हुनु भएन क्या फर्स्टमा चाहिँ अनि अर्को कुरा भनेको चाहिँ त्यही जस्तो कि यो हामीले आउँदा बित्तिकै जुन सोचिन्छ नि जस्तो कि अब मेरो लाइफ पनि यही त होला नि भनिन्छ नि लाइफ हामीले त्यही हुँदो रहेछ अब त्यति धेरै एकदमै त्यो पुरै गुरु नै त भइसक्यो होइन म तर म अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो जर्नी नै इन्जोय गर्ने रहेछ क्या जस्तो कि माको 15-16 वर्ष भयो होइन जस्तो कि त्यही मैले अस्ति एउटा मेरो टिकटकमा अनि युट्युबमा नै हालिदिएको थिएँ मैले मेरो च्यानलमा सबैलाई आफ्नो दुःख ठुलो लाग्दो रहेछ क्या होइन मेरो जस्तो दुःख त संसारमा कसैको पनि छैन भने जस्तो हुन्छ मलाई पनि त्यस्तै फिल हुन्थ्यो क्या मैले त्यो ब्याक त्यही स्टोरी जोडेँ भने चाहिँ सुरुमा म्याकडोनल्ड्समा काम गर्दाखेरि चाहिँ त्यही हुन्थ्यो क्या जस्तो सुरुमा 3 घन्टाको काम गर्ने मैले 9 बजे सुरु गरेर 12 बजे सक्ने अनि त्यस पछाडि चाहिँ सुरुको पहिलो सिफ्ट सुरुको हप्ता चाहिँ मेरो ओरिएन्टेसन के भयो 9 घन्टाको पे आयो अनि अर्को हप्तादेखि चाहिँ तेरो रातिको सिफ्ट छ भन्यो त्यस पछाडि गएँ पहिलो दिनमा गएर चाहिँ 11:45 बस लास्ट बस छुदो रहेछ यहाँ ड्रुमोइनबाट म चाहिँ 12 बजे त्यहाँ बस स्टपमा पुगेर कुरेर बसिरहेको छु म त एएम र पिएममा झुकेँ म कुरेछु कुरेछु 1.5 घन्टा भइसक्यो है त्यहाँ पबबाट मान्छे निस्किएको छ हल्ला सल्ला छ अनि फेरि गरेपछि ए लाग्यो त यो टाइम रहेछ भन्ने भयो म बस्थेँ होमबोस त्यो बसको लाइनबाट तपाईँ होमबोस आउनु भयो भने तपाईँलाई 10 अप्रोक्सिमेटली 10 किलोमिटर्स जस्तो छ क्या त्यो अनि ट्याक्सीलाई बोलाएर सोधेँ त्यस पछाडि चाहिँ ट्याक्सीले के भन्छ त भन्दाखेरि चाहिँ तेरो $70-80 कति लाग्छ भन्छ कमाएको छ तपाईँको 20-60 डलर कमाएको छ 70-80 डलर लाग्छ भन्छ त्यसले त्यहाँबाट के गर्ने त भने पछाडि त्यो राति चाहिँ त्यही जस्तो कि एक हिसाब त्यहाँ त्यहाँदेखि तपाईँको 5-6 किलोमिटर सिधा जस्तो चाहिँ हिँडेर आएर अनि त्यस पछाडि ट्याक्सी समातेर अनि त्यहाँ गएर अनि बसेँ अनि अर्को दिन पनि सिफ्ट छ फेरि अनि अर्को दिन गएर चाहिँ ओहो कसरी हो भन्ने भयो त्यस पछाडि त्यहाँ भन्न सकिनँ भर्खरै काम पाएको छ फेरि त्यहाँबाट मैले चाहिँ अब 12 बजे सकियो त्यस पछाडि चाहिँ एकजना थियो अनि त कसरी जान्छस् त कहाँ बस्छस् त भने एकजना इन्डियन साथी थियो त्यहाँ अनि म स्ट्रासफिल्ड बस्छु भने स्ट्रासफिल्ड र होम्बु सबै एउटा स्टप मात्रै भयो अनि बस त पाइँदैन कसरी गर्छस् त भनेर भन्दाखेरि चाहिँ लङ स्टोरी सर्ट उसले चाहिँ मैले 2 वर्ष भयो यसरी गरेको भने क्या उसले भनेपछि त्यो दिन मैले अघिल्लो दिन गरेर जाँदाखेरि त म त कस्तो सेट लाइफ भयो मेरो त आएर काम पाएँ त्यही पनि यस्तो म त कति दुखी रहेछु मलाई यस्तो दुःख लेखेको भने जस्तो फिल हुन्थ्यो क्या मलाई तर उसले त्यही लाइफ त 2 वर्षदेखि बाँचिरहेको रहेछ क्या त्यहाँ है भनेपछि हामी बाहिर फर्केर हेऱ्यो भने त हामी अस्ट्रेलियामा छौँ र अस्ट्रेलियामा आएर हामीले प्रगति गर्न सकिँदैन भने चाहिँ अब त्यो सबैलाई चाहिँ भनेर भएन तर 99.99% मान्छेले चाहिँ कसैको अरू नै रिजनले हो जस्तो भोलि मेन्टल हेल्थकै इस्यु भयो केही भयो भने छुट्टै कुरा हो त्यो तर स्ट्रेसै स्ट्रेसले कामै नगरिकी त फ्रस्ट्रेसनले चाहिँ तपाईँले प्रगति गर्न सक्नु भएन भने त्यो आफैको प्रब्लम हो भन्छु क्या मैले त्यही भएर चाहिँ त्यो एकदमै त्यो आयो यहाँ आयो लक भयो काम त्यही त होला नि
भन्ने त्यो चाहिँ होइन कि त्यो प्रोसेस हो त्यो त्यसबाट बिस्तारै आफूले सिक्दै आफू त्यहाँबाट इभल्भ हुँदै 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 अगाडि बढ्ने क्या अब ट्रेन स्टेसन सेन्ट्रलको ट्रेन स्टेसनमा मै कति रात सुतेको छु क्या स्ट्राफिलको प्लाजामा चाहिँ सेक्युरिटीको जस्तो त्यो कार पार्कमा काम गर्थेँ मैले एक बजे सकिन्थ्यो अनि पाँच बजे फेरि ड्रुमेनको मेकडोनल्ड्समा पछि पछि भएपछि ओपनिङ बढ्थ्यो क्या मेरो पछि आठ नौ महिना पछाडि चाहिँ सिफ्ट सुपरभाइजर बनाइदिएको थियो त्यहाँ अनि ओपनिङ हुन्थ्यो अनि पाँच साढे पाँच बजी पुग्नु पर्थ्यो अब सेन्ट्रलबाट बससम्म मात्र जानु पर्थ्यो कि चाहिँ बर्डबाट समात्नु पर्थ्यो म बस्थेँ त्यतिखेर चाहिँ म सरिल सरेको थियो होमसबाट त्यहाँ जाऊ राति त्यसपछि पन्ध्र बिस मिनट हिँडेर जाऊ गएर फेरि फ्रेस हो सुत त्यहाँबाट फेरि आधी घन्टा जस्तो पहिला दुखेर आऊ गरेर त्यो दुई तिन घन्टा यताउता गर्नु भन्दा पर त्यहीँ घुब्रेको सुत्यो भने निदाइन्छ भने जस्तो हुन्थ्यो कहिले सुतिन्थ्यो कहिले सुतिँदैन काम सकेर भनेपछि त्यो स्ट्रगल सबैले गरिरहेको छ क्या कोही पनि छैन जस्तो कि तपाईँले अहिले जति पनि टाइट सुट लगाएर हिँडेको यहाँ चाहिँ लाइक पोर्स लम्बिनी लिएर हिँड्नुहोस् यहाँ चाहिँ इक्जाम्पलको लागि चाहिँ पोइन्ट पाइपरमा होस् त्यसपछि बक्लुजमा होस् कुजीमा होस् तपाईँ घर छ उसको 25 मिलियनको घर छ या 100 मिलियनको घरमा बस्छ भने पनि स्पेसली हाम्रो जस्तो कन्ट्रीबाट आएको मान्छेले चाहिँ यहाँ आएर सुरुमा मप उठाएकै छ क्या त्यसले ट्याक्सी चलाएकै हुनसक्छ क्या उबर अहिले आएको उबर रेड गरेकै हुनसक्छ क्या त्यो केही ठुलो कुरै होइन गरेको छैन भने चाहिँ त्यो मान्छे लक्की हो अब गुड अनिम तर यो एक्सपिरियन्स चाहिँ उसले मिस गर्यो भन्छु मैले त्यही नै हो त्यो एउटा प्रोसेस हो यो त्यसमा फ्रस्ट्रेट हुनु पर्दैन इन्भेस्ट गर्ने हो अगाडि बढ्दै जाने हो क्या एभ्री डे फर्केर हेर्दाखेरि चाहिँ मलाई कसैले चाहिँ कोही कोहीले भनेको सुन्छ क्या मलाई मेरो चाइल्डहुडमा जानु पायो भने त्यो ब्याक डेजमा जानु पायो भने कस्तो रमाइलो हुन्थ्यो भन्छन् मलाई त्यो त्यस्तो छैन म एभ्री टाइम इन्जोय गर्दै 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 गर्दा स्लोली इन्जोय गर्ने हो क्या त्यो अब अहिले म जुन इन्डस्ट्रीमा छु मभन्दा पछि सुरु गरेकोले मैले भन्दा धेरै पैसा कमाइ हालन् तर जुन एक्सपिरियन्सहरू मैले गेन गरेको छु फ्यामिलीसँग टाइम स्पेन्ड गरेको छु या चाहिँ जुन भोग्दै आइरहेको छु अरूलाई सिकाउन पाइरहेको छु होइन अहिले 12-13 जना कतिजनालाई सिकाएँ त्यो एक्सपिरियन्स पनि इम्पोर्टेन्ट हो क्या फेरि त्यो चाहिँ खालि पैसै मात्र ठुलो कुरा पनि होइन भन्छु मैले तर इम्पोर्टेन्ट पनि हो अब आज बिहान एउटा कन्भर्सेसन भएको थियो कि मेरो एकजना रियल इस्टेट एजेन्टसँग जसरी अब घरको प्राइस सिन्नीमा अनएफोर्डेबल भइरहेको छ भन्ने कुराहरू एट द सेम टाइम सिन्नी इज द प्लेस वेयर यु क्यान भनौँ न साइन एन्ड ग्रो पनि क्या नेपालको काठमाडौँ भने जस्तो इन्डियाको मुम्बई भने जस्तो सिन्नीमा आएर तपाईँले प्रगति गर्न सक्नु भएन भने चाहिँ काठमाडौँ गएर केही गर्छु भन्नु पनि एउटा मिथै हुन्छ क्या होइन त्यही भएर चाहिँ वरि वी गर सबै खालको मान्छेहरू छौँ यहाँ होइन सबै इन्डस्ट्री छ होइन सिक्नु पऱ्यो क्या जस्तो मेन त मेन भनेको हाम्रो प्रब्लम भनेको के छ त भन्दा एउटा कम्फर्ट जोनमा बसिन्छ क्या जस्तो कि मैले अझै पनि हेर्छु कतिजना जस्तो कि त्यही एउटै इन्डस्ट्रीमा तपाईँको चाहिँ पहिलेदेखि नै क्या जस्तो कि त्यो अब आएदेखि नैको पनि हुनुहुन्छ नराम्रो चाहिँ होइन त्यो तर आफूलाई स्केल किन गरिएन त भन्ने हुन्छ जस्तो पहिला म आउँदाखेरि मलाई 50-60 हजारको इन्कमले मेरो एउटा ल्याभिस लाइफ हुन्थ्यो भने उसले फ्यामिली एडन हुँदै गइसकेपछि त्यसले पुग्दैन क्या फेरि होइन अहिले अब 70-80 हजार एउटा कपालले पैसा कमाउँछ भने सिडनीमा घर किन्न गाह्रो हुन्छ क्या मान्छेलाई होइन भनेपछि त्यो त्यही भएर चाहिँ आफूलाई चाहिँ इभल्भ चाहिँ गर्नुपर्छ क्या बिस्तारै एक्चुली म ट्रेनमा सुतेको थिएँ म पनि ट्रेन झर्न झर्न भुलेर बट आई थिङ्क सबै गएको छ त्यो स्टोरीबाट होइन अनि त्यही भएर लाइक वी फिल आज यहाँ सबै जान्छ त्यसपछि मान्छेले त्यो त्यो ब्याकडेट भुलिदिन्छ क्या त्यो चाहिँ रियलाइज गर्दैन अनि त्यसपछि त्यो त्यो एउटा पार्ट थियो भनेर हुन्छ होइन तर त्यो पार्टलाई जहिलेसुकै जस्तो अस्ति नै भाइसँग चाहिँ कुरा हुँदाखेरि चाहिँ त्यो ठ्याक्क पर्टिकुलरली यही एउटा धर्म चाहिँ नभनौँ या चाहिँ एउटा यही गुरु नभनौँ तर मैले भनेको थिएँ नि त्यतिखेर चाहिँ म कुनै दिन म कुनै गुरु भनेर पछाडि लागेर कुनै ध्यान गर्नु परेर हिँड्नु पऱ्यो भने चाहिँ त्यो दिन चाहिँ म मेरै आफ्नै एक्सपिरियन्स या चाहिँ म आफैदेखि हारेको दिन हुनेछ भनेर भनेको थिएँ क्या मैले त्यही नै आफ्नो एक्सपिरियन्सहरू गर्ने अनि फ्यामिलीले आफूलाई कसरी ब्रटअप गर्यो कति स्ट्रगल गर्यो होइन त्यो सोच्यो भने एउटा मेडिटेसनै त्यही हुन्छ क्या हाम्रो त किनकि हामीले त यस्तो लाइफ देखाएको छ कि तपाईँको नेपालको अब अहिले फर्केर हेर्दाखेरि त हामीले त नेपालको पनि लाइफ देखेको छ यहाँको पनि देखेको भनेपछि नेपाल भनेको एक हिसाबले त अब आफ्नो देश हो माया त कति लाग्छ क्या त्यो त नेपालमा बस्दाखेरि भन्दा त अहिले त 50 गुणा बढी लाग्छ क्या तर अब त्यो त्यहाँ बस्ने मान्छेलाई चाहिँ भन्न सजिलो छ फेरि एउटा एउटा पोलिटिकल एउटा त्यो टपिक्स बनाउनको लागि चाहिँ म देशको माया भएको भए किन विदेश गएको त भन्थ्यो तर आज म विदेश नगएको भए सायद देशै हुन्थेन होला किनकि हामी जस्तो मान्छेले कति पैसा पठाएर त्यसको नेपालको सोर्स मेन सोर्स अफ इन्कम होइन कमन सेन्सै युज गर्दैन मान्छेसँग नलेजै छैन भन्छु क्या मैले त्यो कुरामा चाहिँ सिक्दै अनि अगाडि बढ्दै एक्सपिरियन्स गेन गर्दै आफूले सेयर गर्दै सो हजुरको अब हाम्रो यो सर्भिस नेचरको काम भनेकै अब मान्छेसँग कुरा गर्ने हो नि त मान्छेसँग कुरा गर्ने मान्छेलाई कन्भिन्स मान्छेलाई अब सम्भव एज अ बिजनेस हेर्ने भने मान्छेलाई कन्भिन्स गर्ने हो बट लाइक फ्रम देयर पर्सपेक्टिभ विड टु बी हामीले उनीहरूलाई एउटा राइट गाइडेन्स दिने हो होइन राइट गाइडेन्स दियो र उनीहरूको प्रब्लम चाहिँ सल्भ गर्ने होइन यो केसमा चाहिँ
मेन्टल्ली मलाई अहिले आएर होइन मेरो काम पनि बिहानदेखि साँझ पनि गफाइहाल्ने हो होइन अब राम्रै गफाइहाल्ने होइन अब एउटा सबैजनासँग यसो गर्दाखेरि म हिसाबलाई आफ्नो दुई तिन बजेपछि चाहिँ मलाई झुम्म हुन लागिरहेछ क्या होइन झुम्म हुने त थाकेको जस्तो यसो लाइक हजुरलाई कति हुन्छ लाइक त्यो धेरै मान्छेसँग डिल गर्दाखेरि होइन हाउ डु यु रिचार्ज अब म कति कति मलाई कति कति कुनै दिन म घर घर दुई घन्टा तिन घन्टा बोल्दै बोल्दिनँ क्या आजको दिनमा म धेरै बोलिसकेँ भनौँ न अब कहिले काहीँ ब्याक टु ब्याक मिटिङ हुन्छ किनकि उयो जस्ट प्रोसेस अफ स्केलिङ हजुरले भने जस्तै होइन अब सबैजनासँग इच एन्ड एभ्री पर्सन अब एउटा आफूले आफूलाई पिच गर्नु पऱ्यो होइन कन्भर्सेसनमा अनि त्यो कस्तो भने चाहिँ आफूले आफूलाई पिच गर्ने मात्र कुरा होइन कि विथ इच डिफ्रेन्ट पर्सन यु हेभ टु बी इन द सेम एनर्जी क्या फेरि बिहानदेखि साँझसम्म होइन वेन यु आर वर्किङ फर युर सेल्फ होइन अब आज हजुरले अब भनौँ न केही भएको छ हजुरको लाइक पर्सनल लाइफमा समथिङ भएको छ भनेर मुखमा चाहिँ एड भयो भने यो अगाडिको पर्सनलाई पनि त्यो एनर्जी पास भयो टु बी इन द्याट एनर्जी होइन फ्रम मर्निङ टु इभिनिङ एन्ड टु डिल विथ द डिफ्रेन्ट पर्सनालिटिज र डिफ्रेन्ट पर्सपेक्टिभ्स होइन यसलाई चाहिँ लाइक हाउ डु यु डिल द्याट अब यस्तो हो यो त एक हिसाबले कसरी हेर्नु पऱ्यो त भन्दाखेरि चाहिँ कति वर्ष मेहनत गरेर चाहिँ यहाँ पुग्ने अनि म चाहिँ सेल्फ इम्प्लोइड हुन्छु आफ्नो बिजनेस रन गर्छु या तपाईँले अहिले जे गर्दै हुनुहुन्छ यो भयो मैले जे गर्दैछु यो भनेको त खासरी त हामीले सुरु गर्दाखेरि चाहिँ अनेस्टली भनेको मैले सुरु गर्दाखेरि म यहाँसम्म आइपुग्छु भनेर मलाई थिएन क्या किनकि इन बिट्विनमा नेपालबाट यहाँ आइसके पछाडि सुरुमा आएर फर्स्ट जब भनेको डिजेको काम गरेँ मैले होइन त्यसमा कति इन्भेस्ट त्यसपछि नेपालबाट मुभी ल्याएर देखाइन्थ्यो नेपालबाट दोस्रो तेस्रो मुभी त हामीले ल्याएला त्यतिखेर अनि त्यस पछाडि चाहिँ त्यो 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 लगायत अनि सेन्ड गिफ्ट टु नेपाल भनेर चाहिँ मेरो चिनो डट कम भनेर वेबसाइट दर्ता गरेर त्यतिखेर न नेपालमा ई सेवा भन्ने थियो न केही थियो त्यतिखेर चाहिँ पेपलबाट कसरी अब अहिले फर्केर कसरी गरियो होला भन्छु क्या मैले सेन्ड गिफ्ट टु नेपाल भनेर चाहिँ अझ यतिसम्म एउटा त्यो त्यो भिजन राखियो कि नेपालको हरेक कुनामा केक पुऱ्याउने भनियो त्यो त्यो सम्भवै थिएन त्यसपछि चाहिँ 150-200 खसी बोक अनलाइनबाट पनि नेपाल इलाम पनि पठाइयो झापा पनि पठाइयो कता पनि कता पठाइयो क्या त्यतिखेर कसरी होइन त्यो अब त्यो अनलाइनबाट किन्ने त्यस पछाडि त्यहाँ सबै डिस्क्रिप्सन लेखाएको हुन्छ किनेपछि नेपालमा चाहिँ मेरो भाइ थियो अनि उसले चाहिँ त्यहाँ टिम अप गरेर त्यस पछाडि चाहिँ गर्ने हामीले चाहिँ त्यो भइसके पछाडि त गर्दा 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 गर्दै आएर अनि त्यस पछाडि भोलि गएर चाहिँ होइन म मोर्गेज ब्रोकर नभएको भए चाहिँ म चाहिँ इम्पोर्ट एक्सपोर्टमा चाहिँ हुन्थ्यो होला क्या किनकि मलाई अझै पनि मलाई चाहिँ यो इम्पोर्ट एक्सपोर्टतिर यस्तोतिर चाहिँ इन्ट्रेस्ट छ पहिलेदेखि नै होइन त्यो भएर चाहिँ अब पछि गएर केही भएन भने त्यो एउटा तर पछि गर्दा गर्दा अब अल्टिमेटली चाहिँ होइन ल अलिकति सजिलो हिसाबले लङ टर्म अस्ट्रेलियामा सस्टेन हुनको लागि चाहिँ यो इन्डस्ट्री ठिक छ किनकि यसमा मैले त्यो अलिकति समय चाहिँ मैले अरूकोमा गएर भोलिन्टियर जस्तो गरेर काम पनि गरिसकेको थिएँ आइडिया थियो अनि हाम्रो कम्युनिटी पनि एकदमै घर किन्नेतिर लागिरहेको थियो त्यतिखेर चाहिँ 13-14 चाहिँ त्यो भएपछि ल यसमा यसमा आइयो भनेपछि त्यो अनि भाइले भने जस्तो त्यो झुम्म हुने त्यो त अब हेल्थको इस्यु पनि हुनसक्छ चेक गराउनु पऱ्यो पहिला त तर अर्को अर्को भनेको त त्यो त्यो चाहिँ सोच्नु नै भएन अझ स्पेसली भाइहरूले चाहिँ त्यो सोच्नु नै भएन किनकि त्यही नै हो त्यो त आफूले त त्यो त अचिभ गर्ने कुरा हो क्या त्यो त एभ्री डे भनेको आज जे गरियो त्योभन्दा एटलिस्ट बढी नै गर्न नसके पनि त्यसलाई मेन्टेन गर्दै लिएर अब त्यो हामीले सेयरमा इन्भेस्ट गरे जस्तो त एटलिस्ट घाटा नहोस् त्यति नै मेन्टेन हुँदै गयो कुनै न कुनै बेला पिक लिएला भन्ने हो क्या त्यस्तै नै हो मेन्टेन चाहिँ गर्दै जानु पऱ्यो सबभन्दा गाह्रो भनेको तपाईँको मेन्टेन गर्न हो त्यसलाई मेन्टेन गर्नु पऱ्यो त्यस्तो म एकदमै सोच्ने मेडिटेसन गर्ने त्यस पछाडि चाहिँ एकदमै स्ट्रेस भयो 3 महिना भयो गरेको भन्ने त्यस्तो भन्ने हुँदैन कहिले काहीँ फोन आएन भने चाहिँ कहाँ के भयो भने जस्तो हुँदैन म टिकटकको टिकटक बनाउनु पर्ने हो कि त्यस पछाडि चाहिँ वेबसाइट हेर्नुपर्ने हो कि होइन त्यस पछाडि त्यो गर्न थाल्छ त्यसपछि चाहिँ त्यस्तो त्यस्तो अभियसली त्यो भाइले भनेको रिलेट चाहिँ गर्छु म त्यो हुन्छ त्यो भयो भने चाहिँ अलिकति एक हिसाबले केही बढी नै खाइएको थियो कि हिजो जस्तो कि इक्जाम्पललाई नुन बढी खाएर हो कि होइन या चाहिँ यत्तिकै धेरै गुलियो बढी खाएर यस्तो भएको कि भने त्यसरी चाहिँ आफूले रिलेट गर्नु पर्यो तर अरू चाहिँ काम त अब काम भएन भने स्ट्रेस गर्ने काम भयो भने त के स्ट्रेस काम भयो भने के स्ट्रेस होइन अनि त्यो चाहिँ जस अब यो फेरि यो यसमा पनि अब कस्तो प्याराडक्स फिल हुन्छ कि अब कहिले काम हुँदै भएन भने पनि होइन फेरि अब किन काम भन्नु भने फेरि दौडिनु पऱ्यो होइन काम भयो भने पनि ओहो धेरै नै काम भयो सक्यो भनेर होइन त्यो एउटा काइन्ड अफ अलिकति मलाई त्यो अस्ति बिचमा भएको थियो बर्नआउट टाइपको होइन अनि अहिले त अब हजुरले भने जस्तै लाइक एउटा सर्टेन म दौडिन्छु क्या अहिले अहिले चाहिँ मलाई त्यो त्यस्तो खालको हुँदाखेरि चाहिँ फेरि रिचार्ज गर्नलाई चाहिँ दौडेर आफूलाई चाहिँ मेरो त्यो छ सेल्फ मी मेरो मी मी केयर रुटिन होइन मुभिङ फरवर्ड दाइ सो आजको आजको हाम्रो हाइलाइट त जति नै लोनमा भयो भने पनि हामी लोनलाई जित्न सकिन्छ भन्ने मेरो भ्युअर्सहरूलाई क्रेडिट कार्ड होइन
एउटा यस्तो हो जस्तो अर्को कुरा भनेको चाहिँ तपाईँ लोन नलिकी चाहिँ तपाईँ धनी नै हुनुहुन्न क्या त्यो पनि बुझ्नु पऱ्यो फेरि म पैसा कमाउँछु इक्जाम्पलको लागि चाहिँ म उबर इट्स गर्छु ट्याक्सी चलाउँछु या कुनै कम्पनीमा म सिपिए बन्द गर्छु त्यस पछाडि म अकाउन्टेन्टको काम गर्छु या फाइनेन्समा लाग्छु म कमाउँछु पैसा म 2 लाखको स्यालेरी खान्छु भनेर तपाईँले मिलियन डलर्स पुऱ्याउनै सक्नुहुन्न क्या वर्षौँ वर्ष लाग्छ क्या भनेपछि आफूले चाहिँ ब्याङ्कको लोन लिएर लेभरेजै गर्ने हो त्यो चाहिँ होइन त्यो नभएको त हुँदैन जसरी ब्याङ्कले 5-6% दिन्छ त्यसपछि कुन मार्केटमा हाल्दाखेरि प्रपर्टीमै हाल्नुपर्छ भन्ने छैन आइडिया छ भने अरू रिसर्च गरेर अरूमा हाल्नुहोस् होइन एउटा प्रपर्टी भयो भने तपाईँको चाहिँ अलिकति स्टेबल खालको इन्भेस्टमेन्ट भयो त्यो गर्नुहोस् भनेपछि त्यो चाहिँ होइन तर सुरुको इनिसियल फेजमा जुन हामीले लिन्छ लोनहरू ती लोनहरूलाई चाहिँ आफूले सकेसम्म चाहिँ घटाउँदै लिएर जानु पऱ्यो बरु अब एउटा चाहिँ के पनि गर्दा हुन्छ त भन्दाखेरि किन्न पर्ने नै छ भने 2-4 दिन चाहिँ वेट गर्ने कता त मैले सुनेको थिएँ मैले अहिले त्यो म आफूले पनि त्यो इम्प्लिमेन्ट गर्छु होइन ओहो यो किन्न मन लाग्यो भन्ने हुन्छ अनि 2-4 दिन चाहिँ वेट गऱ्यो त्यस पछाडि चाहिँ त्यस पछाडि रियलाइज हुन्छ चाहिन्छ त नभए नि यत्रो नभए नि त भयो भन्ने हुन्छ त्यस किनिन्न क्या त्यो नाइस नाइस र मलाई अझै एउटा एड गर्नु मन लागेको कुरा चाहिँ सो अहिले आएर होइन जसरी अब सोसियल मिडियाहरू बाहिर होइन एकदम सोसियल मिडियाको आज इन्फर्मेसन त एकदमै वाइड छ नि त है वाइड स्प्रेड छ सो यो कन्टेक्स्टमा चाहिँ हाम्रो कम्युनिटीमा पनि लाइक प्यासिभ इन्कम भन्ने टर्म होइन धेरै युज हुन्छ होइन अनि यसको वान अफ द प्यासिभ इन्कम यसलाई चाहिँ अब लाइक भनौँ न एसेट रियल इस्टेट होइन वाइ रियल इस्टेट भन्दाखेरि स्कुल विद भोलिको दिनमा गएर प्यासिभ इन्कम पनि हुन्छ भनेर फाइनेन्सियल वाइज है एउटा फाइनेन्सियल लिट्रेचर फाइनेन्सियल लिट्रेसी नभएको पार्ट पनि छ कल्चरली बट एट द सेम टाइम पिपल आर आजको दिनमा अवेरनेस जसरी भन्यो भने अघि हामीले कुरा भयो अवेरनेस प्रोसेस भइरहेछ भने जस्तै त्यो एउटा सर्टन कम्युनिटीमा चाहिँ आज त प्यासिभ इन्कम भनेर फाइनेन्सियल लिट्रेसी पनि अगाडि बढिरहेछ होइन यसमा चाहिँ लाइक हाउ डु यु फिल लाइक होइन अब यो प्यासिभ इन्कम भन्ने कुरालाई चाहिँ यो चाहिँ कसरी काम गर्छ होइन जसमा चाहिँ अब मान्छेहरू कहिलेकाहीँ म हेर्छु क्या अब किनकि टिकटकमा आएर आउँछ नि त होइन टिकटकमा टु मच प्यासिभ इन्कम आउँछ अनि मैले म इभन समीरसँग कुरा गर्दाखेरि पनि होइन समीरको सर्कलमा पनि अनि प्यासिभ इन्कम गर्नुपर्छ होइन प्यासिभ इन्कम गर्नुपर्छ अनि प्यासिभ इन्कमलाई चाहिँ म्यासिभ हार्डवर्क गर्नुपर्छ होइन त्यो एउटा त्यो मैले त्यो चाहिँ त्यो कस्तो हुन्छ त भन्दाखेरि फर्स्टमा चाहिँ कसैले मलाई केही सेल्स केही पिच गर्दैछ नि सेल्स पिच त होइन भनेर बुझ्नु पऱ्यो क्या लास्टमा गएर चाहिँ कोर्स सेल गरिदिने तपाईँले इक्जाम्पलको लागि चाहिँ कुनै एजेन्टसँग कुरा गर्नुभयो भने चाहिँ अल्टिमेटली भनेको रियल इस्टेटबाट तपाईँलाई प्यासिभ इन्कम हुन्छ भनेर भन्ने हो भने चाहिँ त्यो उसले त्यो ब्रेकडाउन दिन सक्नु पऱ्यो क्या भोलि गएर अब इक्जाम्पलको लागि मेरो क्विन्सल्यान्डबाट इन्भेस्टमेन्ट प्रपर्टी छ अहिले चाहिँ हिजो एउटा एजेन्टले मलाई फोटो पठाएछ त्यो फोटोमा हेऱ्यो भने उसले ल 7,000 चाहिँ त्यसलाई रेनोभेसन गर्नुपर्छ भनेर भनेको छ त्यो को त्यो पेसिभ रियल इस्टेटबाट पेसिभ इन्कम हुन्छ भने उसलाई भेट्छ भनेपछि चाहिँ दुइटैको प्रोज एन्ड कन्स हुन्छ कि हो अभियसली प्रपर्टीबाट राम्रो हुन्छ त्यसलाई सस्टेन गर्न सक्नु पऱ्यो तर अब त्यो अहिले मैले 7,000 रेनोभेसन गरेँ भने चाहिँ मेरो मोर्गेज तिर्दाखेरि मैले पकेटबाट कति पैसा हाल्नुपर्छ थाहा हुँदैन क्या भनेपछि त्यो रेन्टले धान्दैन क्या त्यो चाहिँ होइन भनेपछि प्रपरली चाहिँ आफूले चाहिँ एनालाइसिस गर्नु पऱ्यो अनि त्यसपछि कहिलेकाहीँ त्यो टिकटकतिर हामीले पनि देखिन्छ तैँले महिनाको चाहिँ 1,00,000 पनि कमाउँदैनस् भनेर भनिदिएर आउँछ कतिले होइन अनि त्यसपछि ओहो यसले 1,00,000 कमाउँछ भने मैले 10,000 त कमाउँछु होला नि भन्ने हुन्छ होइन अनि लास्टमा गएर चाहिँ एमाजोनमा ड्रप सिप गर्ने म तँलाई सबै स्टेपहरू भनिदिन्छु भनिदिन्छ होइन हो त्यो भनेर हुँदैन प्यासिभ इन्कम भनेको इम्पोर्टेन्ट हो त्यो चाहिँ अहिले भर्खरै तपाईँले यो जस्तो इक्जाम्पलको लागि चाहिँ अझै पनि मैले चाहिँ प्यासिभ इन्कमै भनेर सोच्न चाहिँ सोच्दिनँ मैले अझै पनि होइन तर अहिलेको बेला भनेको चाहिँ लर्न गर्ने इन्भेस्ट गर्ने त्यस पछाडि चाहिँ प्यासिभ इन्कम आउनको लागि कसैले पनि फ्रीमा पैसा कुनै पनि कम्पनीले हामी जस्तो कि अब डिभिडेन्डबाट पैसा आउँछ भनिन्छ होइन कमनवेल्थ ब्याङ्कको सेयर किन डिभिडेन्ड उसले एउटा सेयर बाबत $4 पैसा दिन्छ भने त्यो त्यत्तिकै पैसा दिएको त होइन नि त हामीले इन्भेस्ट गरेर त्यस पछाडि चाहिँ उनीहरूले हार्डवर्क गरेर कमाएर दिने हो भनेपछि त्यो कसैले पनि फ्रीमा पैसा बाँड्दैन प्यासिभ इन्कम त्यसै आउँदैन आफूले एनालाइसिस गर्नु पऱ्यो सुरुमा आफूले नेट इन्कमबाट सेभ गरेर इन्भेस्ट गरेर गर्नु पऱ्यो भनेपछि प्रपरली एनालाइसिस गर्नु पऱ्यो र त्यसपछि कसले कोबाट आइरहेछ त यो प्यासिभ इन्कमबाट तेरो लाइफ सेट हुन्छ भने त्यो मान्छे को त्यसको ब्याकग्राउन्ड चेक गर्नु पऱ्यो क्या सिम्पल सो देयर इज नो प्यासिभ इन्कम विदाउट एनी एक्टिभ इन्कम होइन एकदम एकदम 100% र टकिङ अबाउट लाइक अब चाहिँ होइन त्यो क्राइटेरिया टु बी द होम होइन टु बी इन यो इन्डस्ट्री जसमा चाहिँ मेरो भ्युवर्सहरू होइन जो चाहिँ भोलिको दिनमा चाहिँ दे वान पर्स्यु मेबी दे वान गिभ अ सर्ट भन्ने जस्तोमा चाहिँ के हुन्छ हजुरको इन्डस्ट्रीमा चाहिँ पर्स्यु गर्नलाई लाइक क्राइटेरिया त्यसपछि चाहिँ लाइक हुन्छ नि वाट आर द स्किल्स द्याट यु मस्ट बनाउन यु मस्ट निड टु फोकस एन होइन टु बी लाइक इन दिस इन्डस्ट्री अर टु बी इन एनी इन्डस्ट्री इन द अस्ट्रेलियामा चाहिँ कुन स्किल्स चाहिँ तिमीले सिक्नै पर्छ जस्तो लाग्छ भन्ने स्किल्स चाहिँ एउटा स्किल समातेर जस्तो कि कहिलेकाहीँ चाहिँ मास्टर अफ वान हुनुभन्दा ज्याक अफ अल भएको पनि राम्रो हो भन्छु मैले चाहिँ होइन किनकि अब मेरो केसमा चाहिँ सुरुमा त्यसै गरी हेल्प भएको क्या मलाई मलाई अलिअलि त्यो एकदमै खतरा नआए पनि अलिअलि भिडियो एडिट गर्न आउने
अनि अलिअलि क्यामेरा चलाउन आउने आफै भिडियो बनाएर हाल्ने मेरो युट्युबकोमा गएर लक्ष्मी होम्सको पेजमा होइन 7-8 वर्ष पहिला पनि मैले भिडियो बनाएर हालिदिन्थेँ कि त्यो एउटा कोठामा बसिन्थ्यो त्यो कोठामा झरी मैले क्यामेरा लगाएर भिडियो बनाएर हालिदिइरहेको छु होइन भनेपछि त्यो एटलिस्ट आफूले सिक्दै सिक्दै लिएर जाने हो अनि त्यस पछाडि चाहिँ सबै कुराहरू के के चाहिन्छ भने तर फर्स्टमा त त्यही नै अब रिक्वायरमेन्ट भनेको पहिला त इन्ट्रेस्ट हुनु पऱ्यो होइन जस्तो कि अब यो काम गर्दा पनि फ्रस्ट्रेट भएको छ त्यो काम गर्दा पनि फ्रस्ट्रेट भएको छ मोर्गेज ब्रोकर भनेको त रिल्याक्स पाराले चाहिँ पुरै वर्क फ्रम होम गरेर पैसा कमाउँछ भनेर आउने हो नि चाहिँ नआए हुन्छ सुरुको 2-3 वर्ष 3-4 वर्ष चाहिँ एकदमै हार्डवर्क गर्नुपर्छ त्यस पछाडि कमाइ नै हुँदैन हाम्रो भनेको त काम भइसकेपछि पैसा आउने हो कहीँ त अब हामी कसै अरूकोमा काम गर्न गयो भने 1 घन्टाको क्लग इन भयो भने चाहिँ स्टाफमा कस्टमर आओस् नआओस् पैसा आयो यसमा त्यस्तो हुँदैन भनिसके पछाडि त्यही नै हो फर्स्टमा आफू चाहिँ मेन्टली प्रिपेयर हुनु पऱ्यो अलिअलि नम्बरहरूमा इन्ट्रेस्ट हुनु पऱ्यो होइन अनि मान्छेहरूसँग बोल्न जान्नु पऱ्यो अनि आफूले अलिकति ट्राभल पनि गरेर ठाउँहरू देखेर त्यो ठाउँको बारेमा अलिकति भन्न पनि जान्ने हुनु पऱ्यो अनि ब्याङ्कको पोलिसिजहरू थाहा हुनु पऱ्यो पढ्नु पनि पर्छ अलिअलि होइन पढ्नु पऱ्यो त्यस पछाडि चाहिँ 2 वर्ष अरूको अन्डरमा मेन्टोरिङ गर्नु लिनुपर्छ त्यो गऱ्यो अनि त्यस पछाडि गऱ्यो इन हुनको लागि सजिलो छ सर्टिफिकेट 4 गर्ने हो तर क्लियरली के बुझ्नु पऱ्यो त भन्दाखेरि जस्तो कि मलाई गाडी चलाउन मन छ म डिकेटी गएर ड्राइभर लाइसेन्सको गएर चाहिँ इक्जाम दिएँ टक्क एल दिएर पठाउँछ अनि त्यसपछि म गाडी चलाउन सक्छु त भने जस्तो सेम त्यही नै हो यो इन्डस्ट्री पनि मान्छेले सर्टिफिकेट 4 डिप्लोमा त ढ्याकढुक्कै गरिदिन्छन् 1 महिनामा 1 हप्तामा भ्याइदिन्छन् डिप्लोमा गरेर अब के अब त्यसपछि के हेर्ने हो त्यो भएको भएर चाहिँ कहाँ पाइन्छ तपाईँ चाहिँ पहिला सुरुमा इन हुनुहोस् होइन सुरुमै जाँदा बित्तिकै मलाई त यति स्यालेरी चाहिन्छ नभन्नुहोस् इन हुनुहोस् जुनै पनि इन्डस्ट्रीमा त्यही नै हो नि होइन त्यसरी गएर अनि आफूले तपाईँ क्वालिफाइड हुनुहुन्छ भने चाहिँ जस्तो मैले म्याकडोनल्ड्समा इन्टरभ्यू दिन जाँदाखेरि मलाई भन्थ्यो क्या त्यहाँ ऊ चाहिँ एक्स आर्मी रहेछ युएसको एक्स आर्मी तर भियतनाममा लडेको अनि गोर्खाहरूसँग लडेको रहेछ नेपाली भनेपछि अति नै माया गर्ने उसले अनि उसले भन्थ्यो क्या नेपालीहरू भनेपछि एकदम हार्डवर्किङ हुन्छ यहाँ स्टाफै चाहिएको छैन तर तँलाई मैले राख्छु क्या किन त कतै न कतै फिट हुन्छ तँले कतै न कतै म्यानेज गर्छस् भन्थ्यो क्या त्यसले अनि पछि गएर चाहिँ मलाई त्यति राम्रो इङ्ग्लिस बोल्न नआउँदै मलाई सुपरभाइजर बनाइदिएको थियो क्या किनकि हामीले काम गरिन्थ्यो त्यो भएर चाहिँ आफूले मेहनत गर्यो भने चाहिँ हुन्छ त्यही नै हो यो इन्डस्ट्रीमा पनि जुन इन्डस्ट्रीमा पनि सो त्यही भन्दै गाइस यदि कसैलाई यो इन्डस्ट्रीमा केही ट्याप इन अझै यो इन्डस्ट्रीमा धेरै बुझ्नु मन छ भने चाहिँ दाईको मैले सोसियल मिडियाको होइन दाईको म बायोमा राखिदिन्छु दाईसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ दाईलाई दाईलाई रिच आउट गर्न सकिन्छ नि दाई मेरो कोही साथीहरू इमेल गर्दा हुन्छ ल ठिक छ दाईलाई चाहिँ विकेन्डमा सन्डे चाहिँ दाईलाई कल नगर्नु होला इमेल होइन जस्तो मेरो एक्जिस्टिङ क्लाइन्ट हुनुहुन्छ नि त दे क्यान कल एनी टाइम थ्याङ्क यू दाई आजको कन्भर्सेसनमा होइन सो अझै म घर किन्ने बेला भएको छैन होला त्यही भएर मैले घरको बारेमा धेरै डिटेलले कुरा गरिनँ बट होइन म जुन फेजमा छु आई थिङ्क आई टच म जुन फेजमा छु म त्यो फेजको कन्भर्सेसनहरू चाहिँ गरिसकेँ र थ्याङ्क यू दाई होइन आई थिङ्क दाईको चाहिँ पढाउन दाईसँग सधैँ बस्दाखेरि दाईको त्यो एउटा त्यो रिफ्लेक्सन एकदम युनिक स्टोरी टेलिङ हुन्छ क्या त्यो हेर्ने सुन्दैमा के रहेछ भनेर होइन आई थिङ्क द्याट मलाई त्यही क्युरियोसिटीले नै होइन मैले दाईसँग फर्स्ट कन्भर्सेसन गर्ने दाई हामी बस्नुपर्छ एकदम मैले भनेकै थिएँ फर्स्ट कन्भर्सेसनमा पनि किन दाईले जसरी बसालेर होइन कन्भर्सेसन गर्नुभएको थियो सो आज पनि एकदम इन्ट्रेस्टिङ भयो थ्याङ्क यू दाई फर यर टाइम अनि हामी फेरि यसरी नै अरू माध्यममा फेरि गफ गर्नेछौँ थ्याङ्क यू फर द अपर्च्युनिटी थ्याङ्क यू फर ह्याभिङ मी